दर्शकवृन्द नमस्कार, म कृष्ण शर्मा। आजको यस एनआरएन अमेरिकाको आगामी निर्वाचनमा अध्यक्ष पदका लागि मैदानमा उत्रिनुभएका उम्मेदवारहरूलाई लिएर उपस्थित भएको छु। विश्वमै अनुकरणीय मानिने प्रजातान्त्रिक शैली, खुला प्रतिस्पर्धा र नेतृत्वका लागि ज्ञान, अनुभव र तर्क अनि बहसको परीक्षण एकसाथ हुने गरेको अमेरिकी राष्ट्रपतिको चुनावी दौडानमा गरिने राष्ट्रपतीय बहसलाई मध्यनजर गरेर आयोजना गरिएको यस एनआरएन युएसए प्रेसिडेन्सियल डिबेट 2015मा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बहसले तपाईँहरूलाई आफ्नो नेता छान्नको लागि सहयोग हुने हामीले विश्वास लिएका छौँ। आजको यस बहसमा सहभागी उम्मेदवारका प्रत्याशीहरू हुनुहुन्छ श्री रमा सिंह, डाक्टर केशव पौडेल, श्री गणेश कुँवर, श्री दुर्गा दाहाल, श्री नगेन्द्र पौडेल र श्री पराजुली। आजको यो 90 मिनट लामो बहस डिसीमा स्थापित गैर राजनीतिक तथा गैर नाफामूलक संस्था भिजन फर नेपाल फाउन्डेसनबाट तयार गरिएको हो। प्रश्नावली सङ्कलन, परिमार्जन तथा कार्यक्रम संयोजन गर्न सहयोग गर्ने डाक्टर धर्म अधिकारी, भारत दत्त कोइराला, राजेन्द्र बहादुर श्रेष्ठ, अरुण भट्टराई, केशर कार्की, सोना लामी छाने शर्मा, सिज माई वाइफ, अनि त्यसपछि चन्द्र खतिवडा न्युयोर्कबाट, अमृता लम्साल टेक्सासबाट, नीलम शर्मा भर्जिनियाबाट, पुरुष सुवेदी मेरल्यान्डबाट, योगेश उपाध्याय मेरल्यान्डबाट, डाक्टर श्याम कार्की मेरल्यान्डबाट, हरिकृष्ण उपाध्याय भर्जिनियाबाट, गिरीश पोखरेल भर्जिनियाबाट, अमर प्रसाई भर्जिनियाबाट तथा मेरो छोरी आफ्नो सुकृति शर्मा सिज ह्यान्डलिङ द क्यामेरा। उहाँहरूले मलाई लजिस्टिक्स र प्रश्नहरू अनलाइनबाट उपलब्ध गराउने र साथै फोन गरेर मलाई यस्तो प्रकारको बहसमा यस्तो प्रकारको प्रश्नहरू गर्नु राम्रो हुन्छ कि भनेर सहयोग गर्नुभएको हुनाले म उहाँको नाम लिन चाहेको हो। र त्यसै गरी दर्शकवृन्द, आजको यस बहस कार्यक्रमलाई हामीलाई आयोजना गर्नको लागि सहयोग गर्ने पिएफए, प्रिमियर फाइनेन्स अलायन्स, सगुन तथा अल इन वान सर्भिसेस अफ भर्जिनियालाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई हामीले 3 चरणमा बाँडेका छौँ। प्रथम चरणमा हरेक उम्मेदवारहरूले 3 मिनटको समय आफ्नो बारेमा र आफ्ना एजेन्डाका बारेमा प्रकाश पार्नका लागि पाउनुहुनेछ। दोस्रो चरणमा कार्यक्रम सञ्चालकले 4-5 डिपेन्डिङ अन टाइम 4-5 प्रश्न सबैका लागि सोध्नुहुनेछ र 5 प्रश्न हरेक उम्मेदवारका लागि छुट्टा छुट्टै तरिकाले सोधिनेछ। र तेस्रो चरणमा दर्शक दीर्घाबाट 6 प्रश्न सोधिनेछ किनभने तपाईँ 6 हुनुहुन्छ। त्यसपछि हरेक उम्मेदवारले क्लोजिङ स्टेटमेन्टको लागि 2 मिनटको समय पाउनुहुनेछ र तोकिएको समयमै जवाफ दिइनुपर्नेछ, दिइसकेको हुनुपर्नेछ, अन्यथा घन्टी बजिसक्यो भनेदेखि अर्को उम्मेदवारको पालो स्वतः आउने हुनाले उहाँले तपाईँलाई इन्टरफियर अथवा रोकेर उहाँको जवाफ राख्न अधिकार पाउनुहुनेछ। उहाँले वर्णानुक्रम अनुसार बोल्नको लागि म अब श्री रमा सिंहजीलाई हार्दिक अनुरोध गर्दछु। सुनको 3 मिनट तपाईँलाई तपाईँको आफ्नो बारेमा र तपाईँको आफ्नो अनुभव, तपाईँको आफ्नो एजेन्डाहरू, वाइ डु यु वन्ट टु कन्टेस्ट द इलेक्सन्स इन एनआरएन युएसए 2015 भनेर त्यसको बारेमा बोल्नु होला। तपाईँको सुरु अब हुन्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र अनलाइनबाट हेर्नुभएका, संसारभरि हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म रमा सिंह। कृष्णजीले भन्नुभयो कि पहिला परिचय दिनु भनेर। मैले एनआरएनको अध्यक्ष पदको लागि किन प्रत्याशी दावेदारी गरेँ भने, मैले नेपालमा बस्दाखेरि 2 फिल्डमा सफलता हासिल गरेको छु र त्यो सफलता नेपालको सामान्य ज्ञानमा लेखिएको सफलता हो र त्यो 2 फिल्डमा म सक्सेस भएको भएर मैले तेस्रो फिल्डमा पनि म सक्सेस हुन्छु भनेर मैले मलाई आफूलाई एउटा चाहिँ अनुभव भयो, मैले गरेँ। त्यो 2 फिल्ड कस्तो भनेदेखि, एउटा फिल्ड मेरो फुटबलको फिल्ड हो। नेपालमा महिलाहरूले अहिले चाहिँ अब छोटो सर्ट लागेको चलन छोडे त्यसलाई थिएन। जुन बेलामा म फुटबल खेल्थेँ त्यो बेलामा बिहा गरेको आइलाइहरूले सुरुवाल कुर्ता पनि लाउनुहुन्थ्यो, धोती नै लगाउँथेँ र त्यो बेलामा मैले चाहिँ फुटबल खेलेँ र फुटबलमा म नेपालको चाहिँ सबभन्दा पहिलो नेसनल क्याप्टन भएँ, मैले इन्टरनेसनल टुर्नामेन्टहरू पनि खेलेँ। त्यो एउटा इतिहास मैले रचेको छु। त्यसपछि नेपालमा यहाँले फेसबुक हेर्नुभएको होला, मैले फेसबुकमा लेखेको छु, धेरैले मलाई कमेन्ट पनि गर्नुभएको छ तपाईँले चाहिँ नेपालको टेलिभिजनकी छोरी किन लेख्नु भएको छ भनेर। म नेपाल टेलिभिजन स्टाब्लिस गरेँ पहिलो महिला हुँ, जुन महिलाले पहिलो पटक नेपालमा समाचार पनि पढेको छ र म आफूलाई समाचार बाँचेका चाहिँ भन्न चाहन्न, म इलेक्ट्रोनिक जर्नलिस्ट हुँ।
त्यो दुईटा क्षेत्रमा मैले एउटा इतिहास रचेको छु. त्यो दुइटै क्षेत्रको मेरो इतिहास नेपाली सामान्य ज्ञानमा रहेको छ र त्यसले गर्दाखेरि अब यो तेस्रो क्षेत्रमा पनि म इतिहास रच्न सक्छु कि भनेर मैले यो क्षेत्रमा हात हालेको हुँ. र मलाई जहाँसम्म लाग्छ म महिला पनि हुँ. महिला भएको नाताले मलाई धेरै सहयोग पनि हुन्छ र सजिलो पनि हुन्छ. एनआरएनमा झन्डै 50% महिला भोटर्सहरू हुनुहुन्छ. उहाँ दिदीबहिनीहरूको माया सद्भाव मलाई छ. त्यसमाथि दाजुभाइहरूको पनि सहयोग र सद्भाव मलाई हुनसक्छ किनभनेदेखि उहाँले पनि एकपल्ट महिलालाई हामीले जिताएर चाहिँ उहाँले के गर्न सक्नुहुन्छ त भनेर भन्नु चाहनुहुन्छ जस्तो मैले भेटाएको छु, मैले देखाएको छु, मैले सुनेको छु. मैले धेरै सानोसँग फोनमा कुरा गर्दाखेरि मेरो अब धेरै कुरा मैले यस्तो गरेँ उस्तो गरेँ त भन्दिनँ म. मैले दुईवटा क्षेत्रमा मैले इतिहास रचेको छु र त्यसबाहेक मैले सामान्य पत्र पत्रिका क्षेत्रमा एनजिओ आइएनजिओहरूमा कतिमा काम गरेको छु भने मैले एउटा आइएनजिओमा काम गरेको थिएँ. डाक्टर श्याम थापा यहीँ हुनुहुन्छ, उहाँसँग मैले एक वर्षसँगै काम गरेको थिएँ हेल्थ र पपुलेसनको सेक्टरमा. त्यसै गरेर अब धेरै सेक्टरहरूमा काम गरेँ तर त्यसमा इतिहास रचिनँ. इतिहास नरचेको भएर मलाई यहाँ उल्लेख गर्न पनि मैले त्यति आवश्यक ठानिनँ. र त्यसबाहेक अब मैले मेरो आफ्नै एजेन्डाहरू भनेको के छन् भनेदेखि एनआरएन भनेको यहाँ रहेका नेपालीहरूलाई एकजुट गर्ने संस्था हो. यसलाई एकजुट गर्न सक्नुपर्छ र एनआरएनको मोटो छ हामी एकपल्टको नेपाली सधैँको नेपाली भनेर. र अमेरिकामा बस्दा पनि हामीले सधैँ नेपाली भएर एकजुट नेपाली भएर बस्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो. र यही मान्यताको लागि पनि मैले आफ्नो अध्यक्षमा प्रत्याशी उम्मेदवार दावी गरेको हुँ. तर एनआरएन चाहिँ विशुद्ध राजनीतिक संस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो. यसलाई विशुद्ध राजनीतिक संस्था बनाउन म लागिरहन्छु. एनआरएन एनआरएनमा आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने मेरो मान्यता हो. यसमा आर्थिक पारदर्शिता छैन भनेर हामीले भोगिरहेका छौँ. यो पनि मेरो एजेन्डा हो. र त्यसपछि एनआरएनलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि एनआरएनका थुप्रै मुद्दाहरू छन्, गैर नागरिकता के डुवेल नागरिकताका मुद्दाहरू छन् सबैले उठाउनु भएको छ. यसलाई कसरी लाने भन्ने एउटा मेरो आफ्नो पनि मुद्दा छ. म अब छोटो मात्रै भन्छु किनभने मैले नाम भन्न पाउँदिनँ यहाँ. त्यसबाहेक मैले अब एनआरएनमा हाम्रो के अरे एनआरएनमा भइसकेपछि यहाँ हाम्रो नेपाली बाहुल्यता भएका क्षेत्रहरूमा चाहिँ स्कुलमा जाँदाखेरि हस्पिटलमा जाँदाखेरि चाहिँ कतिपय नेपाली मात्रै बोल्ने हुन्छन्, तिनीहरूलाई चाहिँ नेपाली भाषाको प्रयोगको लागि त्यो स्टेटहरूले पनि मान्यता दिनुपर्छ नेपाली भाषालाई. मैले मेरो छोरीको स्कुल भर्ना गर्न जाँदाखेरि त्यहाँ अरबिकमा, उर्दूमा अनि कोरियनमा, भियतनामिज भाषाहरू देखाएको थिएँ. त्यस्तो खालको मान्यता हामी नेपाली भाषालाई पनि दिलाउनुपर्छ भन्ने मैले अगाडि बढाएको छु. त्यसबाहेक यहाँ प्रत्येक वर्ष नेपाली एक्सपो गर्ने, त्यसपछि स्टुडेन्ट एक्सचेन्जका प्रोग्रामहरू गर्ने भन्ने प्रोग्रामहरू पनि छन्, प्रोग्रामहरू लामा छन्. तपाईँले मलाई समय दिनुभएको छैन, अरू अब दुई मिनटमा फेरि आउला त्यो प्रोग्रामहरू म फेरि रमाजी धन्यवाद. यसपछि बोल्ने पालो हाम्रो डाक्टर केशव पौडेलजीको छ. हामीले रमा सिंहजीलाई 4 मिनट समय दिएको हुनाले 3 मिनटबाट हामी 4 मिनटमा जान्छौँ किनभने हामी अन्याय गर्नु सक्दैनौँ कसैलाई पनि. सो इट्स 4 मिनट्स नाउ फर यु, टाइम स्टार्ट्स नाउ. यस कार्यक्रममा उपस्थित दर्शकवृन्दहरू र अनलाइनका सम्पूर्ण दर्शकवृन्दहरू, यस कार्यक्रम आयोजना गर्नुभएकोमा भिजन फर नेपाललाई धन्यवाद दिन चाहन्छु. अब यहाँले प्रश्नमा भन्नुभएको छ आफ्नो परिचय र आफ्नो कार्यक्रमहरू. परिचय भन्दाखेरि म सबभन्दा पहिला म नेपालमा कहाँबाट आएँ भन्ने कुरा गर्न चाहन्छु. म तनहुँ जिल्लामा जन्मेको हो र तनहुँको एउटा गाउँले परिवेशमा एउटा स्कुलमा जन्मेर हाई स्कुल पछाडि काठमाडौँ गएर स्नातक गरेँ मेडिसिनमा र त्यहीँ टिचिङ हस्पिटलमा काम गरेँ र 2005 अमेरिका आएपछि मेरो इन्टरनल मेडिसिनमा रेजिडेन्सी भन्छौँ हामी एमडी त्यो गरिसकेपछि मैले न्युयोर्कमा केही वर्ष त्यहाँ चाहिँ नि एकाडेमिक हस्पिटलिस्ट भएर त्यहाँ एउटा चाहिँ नि एमडी पढ्ने विद्यार्थीहरू पढाउने काम गरेँ र अहिले चाहिँ लभलेस हेल्थ सिस्टम न्यु मेक्सिकोमा मेडिकल डाइरेक्टरको रूपमा काम गर्दैछु. अब हामीहरू सबैलाई थाहा छ हामी अमेरिकामा फर्स्ट जेनेरेसन नेपाली हौँ र काम गर्दै जाँदा विभिन्न परिस्थिति र परिवेशहरूका आधारमा हामीले हाम्रो जिन्दगीलाई अगाडि बढाइरहेका हुन्छौँ. अमेरिका आइसकेपछि हामी त्यो जिरोबाट हाम्रो लाइफ सुरु गर्छौँ. सुरुका दिनहरू सबैका सङ्घर्षपूर्ण हुन्छन् र सङ्घर्षका दिनहरू बिस्तारै सुधार हुँदै गइसकेपछि हामीले आफ्नो आइडेन्टिटी खोज्ने क्रम हुन्छ. त्यही क्रममा मैले आफ्नो व्यक्तिगत र पारिवारिक स्वतन्त्रताहरूलाई एउटा मजबुत अवस्थामा पारिसकेको अवस्थामा समाज सेवामा लाग्नुपर्छ भन्ने हिसाबले 1-1.5 वर्ष अगाडि एनआरएनमा प्रवेश गरेको हुँ र एनआरएनमा
अमेरिकामा बस्ने नेपालीहरूको समस्याहरू के छन् त, कसरी यसलाई समाधान गर्न सकिन्छ, यसका जल्दबल्द समस्याहरूलाई सल्भ गर्ने उपायहरू के छन् त भन्ने कुराहरू एक्सप्लोर गर्दै जाँदा मैले आफ्नो स्कोप समाजसेवामा देखेको हुनाले यसमा आएको हुँ। र अब यहाँले यहाँलाई थाहा नै छ हामी सङ्घर्षको क्रममै छौँ र सङ्घर्षको क्रममा हामी आज भिसामा अमेरिका आएका छौँ भने भोलि ग्रिन कार्ड हुन्छ, ग्रिन कार्डबाट सिटिजनसिप हुन्छ, पाथवे टु सिटिजनसिप भन्छौँ हामी। त्यो प्रोसेसमा सिटिजनसिप भइसकेपछि हामीलाई अमेरिका बस्ने कि नेपाल बस्ने भन्ने किसिमका त्यो दुविधाहरू आउँछन् र हामी दुवैतिर बस्न चाहन्छौँ। हाम्रो मन नेपालमा छ, हामी यहाँ छौँ र नेपालको लागि के गर्न चाहन्छौँ। र मेरो एजेन्डाहरू भन्दाखेरि सबभन्दा पहिला हामी नेपालमा बसे पनि अमेरिकामा बसे पनि नेपाली भएर बाँच्न चाहन्छौँ र एनआरएमले चाहिँ त्यो प्रत्याभूति गर्न सक्छ र त्यो गर्नका लागि हामीले एनआरएमको सङ्गठन अमेरिकामा ठुलो बनाउनुपर्छ, बृहत् बनाउनुपर्छ र हामी विभाजित छौँ त्यसलाई एकताको रूपमा ल्याउनुपर्छ भन्ने मेरो पहिलो मुद्दा हो। त्यसका लागि सम्पूर्ण ठाउँहरूमा अमेरिकाका विभिन्न सहरहरूमा यस्तै किसिमका कार्यक्रमहरू गरेर एउटा चाहिँ अवेरनेस क्रिएट गर्ने र सम्पूर्ण नेपालीहरूका बिच जानेर हाम्रा समस्याहरूलाई हामी एकजुट भयो भने हाम्रो सङ्गठन ठुलो भयो भने समाधान गर्न सजिलो हुन्छ, हाम्रो भोइस यहाँ पनि सुनिन्छ र नेपालमा पनि सुनिन्छ भन्ने कुराहरू यहाँलाई विश्वस्त गराउन चाहन्छु। र मेरो चाहिँ त्यो पहिलो प्रारम्भ गरेको छ। त्यस पछाडि हामी अमेरिकामा छौँ, विभिन्न सिप दक्षता र जनशक्ति ज्ञान भएका जनशक्तिहरू हामी छौँ र त्यो जनशक्तिहरूको त्यो दक्षतालाई कसरी जनताहरू समक्ष लाने, कसरी हाम्रो नेपाली नेपालीलाई उपयोग गर्ने भन्ने कुराहरू दोस्रो मेरो मुद्दाहरू प्रत्याप्त छ। त्यसका लागि हामी विभिन्न विषयका विशेषज्ञहरूको फोकल ग्रुप बनाएर काम गर्ने मेरो योजना छ र त्यस पछाडि नेपाल नागरिकताको निरन्तरका कुराहरू, नेपालमा बिजनेस कसरी भित्राउने भन्ने कुराहरू र अमेरिकामा नेपालीहरूको निरन्तरता कसरी एकत्रित गर्ने भन्ने कुराहरू पनि अरू मुद्दाहरू अनि धेरै मुद्दाहरू छन्। हामी फेरि चर्चा गरौँला, अहिले समय पाबन्दीले गर्दा म मेरो कुरा यहाँ अन्त्य गर्दछु। थ्याङ्क यू। यसपछि म गणेश कुँवरजीलाई आफ्नो बारेमा बोल्नुको लागि 4 मिनटको समय दिन्छु। यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र अनलाइनबाट हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो नमस्कार छ। र मेरो नाम गणेश कुँवर, नेपालमा मेरो घर लम्जुङ, यहाँ चाहिँ म मेरिल्यान्डमा बस्छु र म गएको 20 वर्षदेखि अमेरिकामा बस्दै आएको छु र गएको 20 वर्षमा मैले विभिन्न सामाजिक संस्थाहरूका साथसाथै मेरो अध्ययनको क्रम र मैले जानेका सिपहरूलाई यसलाई चाहिँ प्रयोग गर्दै अहिलेको यसपटक एनआरएनको यो इलेक्सनमा केही एउटा नयाँ परिवर्तन र मेरो प्रमुख मुद्दा भनेको अहिलेको यो संस्थाको संस्थागत चेन्ज, संस्थागत विकासको चाहिँ मेरो प्रमुख मुद्दा लिएर म अगाडि आइरहेको छु र यसैको लागि चाहिँ मैले अध्यक्षको उम्मेदवारी दिइरहेको छु। र संस्थागत विकास भन्नाले संस्थागत यो संस्थाको मूल्य मान्यता, संस्थाको पारदर्शिता र संस्थाको लागि यो संस्थाको चाहिँ सेल्फ ड्रिभन, सेल्फ सस्टेन चाहिँ का यी भ्यालुहरूलाई चाहिँ म इस्ट्याब्लिस गर्न चाहन्छु। र परिवर्तनको कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ मैले इभन दो यो संस्था एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन भए तापनि यसलाई थोरै यसको काम गर्ने तरिकाहरू चाहिँ अलिकति कर्पोरेट स्टाइल अहिलेको 21 शताब्दीको अलिकति मोडर्न स्टाइलबाट चाहिँ म यो संस्थालाई अगाडि बढाउन म चाहन्छु। यो यसमा के देखिन्छ भन्दाखेरि हाम्रो आजकै एउटा इक्जाम्पल हेर्नु, हामी यो अहिले एजिएमको आज इक्जाम्पल हेर्दाखेरि के देखियो भन्दाखेरि एजिएममा साधारण सभाको लागि बोलाइएको थियो, बायोलजहरूको लागि चाहिँ डिस्कसन गर्नको लागि बोलाइएको थियो र यो मात्रै हाम्रो अहिले एनआरएनको मात्रै समस्या नभएन, विभिन्न नेपाली यो हाम्रो संस्थाहरूमा के देखिन्छ भन्दाखेरि जुन उद्देश्यको लागि हामी बोलाइन्छ नि त्यो उद्देश्यको बारेमा छलफल नगरिएन त्यो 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 प्रोग्राम समाप्त भएको पाइन्छ। यो आजको मात्रै यो एक्जाम्पल है, विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि के हुन्छ भने समय अधिकतम समयमा सञ्चालन नहुने र अधिकतम समय भाषण गर्नमा चाहिँ समय खेर जाने, अधिकतम समय लामो भाषणमा जाने
यो प्रडक्टिभ हो। मेरो उद्देश्य के छ भन्दाखेरि एनआरएनलाई यो संस्थागत परिवर्तन र संस्थागत विकास र एनआरएनलाई चाहिँ प्रडक्टिभ बनाउनुपर्छ भन्ने चाहिँ मेरो प्रमुख यसपटकको मुद्दा मैले लिएर आएको छु। किनभने समय आज देखियो के भन्दाखेरि बाहिरको डिस्कस भइरहेछ, मान्छेहरू घर जाने हुँदा किनभने समय दिएको थियो 9 बजीदेखि 11 बजेसम्मको 12 बजेसम्मको समय दिएको मान। अब यहाँ पार्टिसिपेट गर्न आउने सदस्यहरूले पनि त्यही अनुसारको नै समय मिलाएर आउनुभयो। त्यस कारणले गर्दा अब त हामी के हो भने हामी 21औं शताब्दीमा छौँ, हामी मोडर्न एजमा छौँ, समय हाम्रो लागि सबै एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के हुन्छ भने एकदमै समयलाई ध्यान दिएर इफेक्टिभ तरिकाबाट मैले त्यो कर्पोरेट त्यो नन प्रफिट अर्गनाइजेसन भए तापनि थोरै कर्पोरेट स्टाइलबाट चाहिँ यसलाई चाहिँ चलाउनुपर्छ, यसको म्यानेजमेन्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ म राख्छु। अहिले मेरो समय थ्याङ्क यू गणेशजी। अब यसपछि श्री दुर्गा दाहालजी आफ्नो बारेमा आफ्नो एजेन्डाहरूको बारेमा बोल्न सुरु गर्नुहोला। तपाईँको सुरु समय अब सुरु हुन्छ। धन्यवाद कृष्णजी, यहाँले यति मेहनत गरेर यो अवसर हामीलाई जुटाइदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद। संसारभरका सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू ज्यादै आकर्षित भएर अहिले हेरिराख्नु भएको छ। धेरै हाम्रा बुद्धिजीवी वर्गहरू हामी आप्रवासमा छौँ र के भइरहेछ त विदेशमा, स्पेसली अमेरिकामा भएका नेपालीहरू के गर्दैछन् कसो गर्दैछन् भन्ने खालको चासो राख्नु स्वाभाविक छ। र सबभन्दा पहिले म दुर्गा दाहाल, मेरो घर शङ्करसभा जिल्ला, त्यसपछि सुनसरी काठमाडौँ चाबेल हुँदै म सान फ्रान्सिस्कोमा 30 वर्षदेखि बस्दैछु। म स्कुलको मेरो पहिलो सुरुवात मेरो शिक्षक हो, त्यसपछि म प्रधानाध्यापक भएँ र म स्कुलमा काम गरे तापनि म 18 घन्टा विभिन्न किसिमका कार्यक्रमहरूमा म हिँडिरहे रहन्थेँ र मैले धेरै ठाउँहरूमा काम गरेँ। त्यो काम गरेको ठाउँभन्दा त मलाई अब मेरो तारमेल यही सकिन्छ। त्यस कारणले अहिले म अमेरिकामा आजभन्दा 20 वर्ष अगाडिदेखि एउटा सानो विदेशमा छु र त्यसको साथसाथै सामाजिक सेवामा विभिन्न किसिमका कार्यक्रमहरू लिएर म अमेरिकाभरि निरन्तर रूपले चाहिँ काम गरिरहेको छु र सबभन्दा ठुलो कुरो समय हो, मसँग समय छ र अहिलेसम्म देखिएका एनआरएनएका विभिन्न किसिमका कार्यक्रमहरूमा अब हामीहरू अति व्यस्त जीवन छ यहाँ र यो व्यस्त जीवनमा आफूले गर्न खोजेको कुराहरू गर्नलाई समयकै जरुरत हुन्छ र मसँग प्रशस्त समय छ, म पुरा फ्री छु। त्यसैले अब मेरो पालो आएको छ र मैले केही गर्न सक्छु भन्ने म दृढ विश्वास लिएर तपाईँहरूको सामु आज उपस्थित छु। सबैभन्दा पहिलो कुरा एनआरएनएलाई कसरी यसलाई सबै नेपालीहरूको एउटा साझा संस्था एउटा सगुण घर बनाउन सकिन्छ, कसरी सम्पूर्ण नेपालीहरूलाई यसलाई विश्वास गर्छ, यसलाई कुनै पनि राजनीतिक धार्मिक र सामाजिक हिसाबले त्योभन्दा माथि राखेर एउटा एकताको केन्द्रबिन्दु बनाएर हामीले यसलाई अगाडि लान सक्यौँ भने यो अहिले बालक अवस्थामा छ एनआरएन। अब यसलाई हामीले राम्रोसँगले सुदृढ बनाउनको लागि तपाईँ हामीले यसमा सबभन्दा पहिलो कुरो विश्वासकै जरुरत पर्छ। जबसम्म हामीले जतिसुकै ठुला योजना बनाएका पनि तपाईँ हामीमा विश्वास छैन भने हामी केही पनि गर्न सक्दैनौँ। सबैभन्दा ठुलो कुरो सबै किसिमको समूहबाट यसलाई अलग राखेर यसलाई एउटा सूर्यको ठाउँमा राखेर हामीले अगाडि बढ्यौँ भनेदेखि एनआरएनको भविष्य अवश्य पनि उज्जवल छ। हाम्रा धेरै ठुला ठुला समस्याहरू छन् तर त्यो समस्याहरू समाधानको लागि हामीहरूले समयको कारणले जति समय दिन सक्छ ती कामहरू गर्न सम्भव छ। अब हाम्रो सबैभन्दा ठुलो समस्याहरू के हुन्छ भनेदेखि एनआरएनए आज भनिन्छ अमेरिकाको सबैभन्दा विश्वको सबैभन्दा ठुलो संस्था तर हाम्रा कार्यक्रमहरू हाम्रा जुन कार्यगत एकताहरू जुन चाहिँ सबैभन्दा बढी चाहिँ अमेरिकामा कमजोर छ
त्यो कमजोर किन छ त भन्दाखेरि एक आपसमा हाम्रो विश्वास छैन, यो विश्वास कायम गर्नु नै सबै यो योजनाहरूको सबैभन्दा मेन लक्ष्य हो र त्यसको लागि समयको आवश्यकता पर्ने हुँदाखेरि मसँग प्रशस्तै समय छ। म हरेक ठाउँमा हरेक स्टेटमा हरेक सिटीमा गएर तपाईँहरूका सामु गएर समस्याहरूलाई चाहिँ म अगाडि लिएर जान्छु र तपाईँहरूसँग सरसल्लाह दिएर के गर्दा बेहतर हुन्छ तपाईँहरूको एउटा तपाईँहरूको योजना नै मेरो योजना हुन्छ। यहाँ यो समय सकिएको हजुर थ्याङ्क यू दुर्गा दालजी। अब यसपछि माइक नगेन्द्र पौडेलजीलाई जान्छ, तपाईँ आफ्नो कुरा राख्नुहोस्। नमस्कार, यहाँ यो कोठामा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अनलाइनबाट यो प्रत्यक्ष प्रसारण भएको छ र भविष्यमा पनि एनआरएम एनसिसी युएसएका शुभचिन्तकहरू आकाङ्क्षीहरू र भविष्यका एनआरएम र वर्तमान एनआरएम सबैले कार्यक्रम पक्कै हेर्नुहुनेछ, उहाँहरू सबैलाई मेरो अभिवाद। म नगेन्द्र पौडेल, मेरो जन्म घर चितवन, मेरो पुर्ख्यौली कास्की जिल्लाको सल्याङ पोखराको गाउँ। म यहाँ विगत 23 वर्षदेखि वासिङटन डिसीको सबर्बमा म बाहिर बसिराखेको छु। म अमेरिकामा 90 दशकको सुरुवातमा म प्रवेश गरेको थिएँ विद्यार्थी हैसियतबाट र मिसिगनमा अवस्थित फेरिस स्टेट युनिभर्सिटीबाट इन्जिनियरिङमा मैले स्नातक गरेँ। त्यसपछि अमेरिकी अन्तरिक्ष प्रक्षेपण संस्था नासाको इन्जिनियरको रूपमा मैले काम गरेको थिएँ 1997 2008 सालसम्म। त्यो बिचमा मैले युनिभर्सिटी अफ मेरिल्यान्ड कलेज पार्कबाट जेम्स स्कुल अफ इन्जिनियरिङबाट स्नातकोत्तर मास्टर्स इन इन्जिनियरिङ गरेँ। त्यसपछि 2008 म युएस फेडरल गभर्मेन्टको डिपार्टमेन्ट अफ कमर्समा नेसनल ओसियानिक एन्ड एटमोस्फियरिक एडमिनिस्ट्रेसनको जियोलोजिस्ट फिजिकल साइन्टिस्टको पोजिसनमा म काम गरिराखेको छु र मेरो व्यक्तिगत जीवनमा म मेरो श्रीमती र मेरा दुईवटा बच्चाहरूको साथमा यही सभामा म बस्दै आइराखेको छु र हाम्रा यहाँ उपस्थित धेरै साथीहरू स्थानीय हुनुहुन्छ। तर यो अनलाइनमा पनि प्रसारित भएको कारणबाट मेरो जिन्दगीको पछिल्लो 15-16 वर्ष यही धरतीमा यही माटोमा सामाजिक सेवाका विभिन्न अभियानमा मैले बिताउँदै आएको छु, जसको सुरुवात जब जब नेपाली समाज विदेशमा विदेशी भूमिमा बढ्दै गयो, नेपाली भाषा साहित्य संस्कृति र हाम्रो संस्कारको जगेर्ना गर्न आवश्यक हुन्छ र त्यसको सुरुवात भाषाबाट गर्नुपर्छ। पहिलो पुस्ता अमेरिकामा जन्मिँदै हुर्किँदै बढ्दै गरेको अवस्था छ, भाषाको जगेर्ना र एकीकरणका लागि भाषा द्वारा सञ्चार माध्यम चाहिन्छ। जसरी आज यो सञ्चारले हामीलाई संसारसँग लिङ्क गरिदिइराखेको छ, जोडिदिइराखेको छ, ताकि यहाँ उपस्थित हुन नसक्नुभएका महानुभावहरू तर जसको एमआरएमप्रति चासो छ उहाँले पनि यो हेर्नुभएको छ र हाम्रा भावनाहरू हाम्रा विचारहरू बुझिदिनु भएको छ, त्यसका आधारमा उहाँहरूले भोलि मूल्याङ्कन गर्नुहोला। त्यही हिसाबले मैले स्थानीय रूपमा शुद्ध नेपाली भाषामा नेपाल सम्बन्धी कार्यक्रम मैले सञ्चालन गर्नका लागि यहाँहरूको सहयोगमा, स्थानीय दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा अमेरिकामै वास्तवमा भनियो भने दीर्घकालीन रूपमा सञ्चालित पहिलो सामुदायिक रेडियो ब्रह्माण्डको मैले स्थापना तथा सञ्चालन गरेँ, जुन 2013 सालसम्म रह्यो। त्यो बिचमा पत्रकार साथीहरूको यहाँ उपस्थिति पनि बाँकी नै गएको अवस्थामा उहाँको हक हितका लागि हाम्रो पत्रकार साथीहरूको सञ्जाल भनेको थियो नेपाल अमेरिका जर्नलिस्ट एसोसिएसन, त्यसको म निर्वाचित सभापति बने, त्यसको हैसियतमा मैले केही समय काम गरेँ, त्यसको लगत्तै अमेरिकाको सबैभन्दा पुरानो र सुप्रसिद्ध संस्था नेपाली अमेरिकनहरू बिचको संस्था अमेरिका नेपाल सोसाइटी नाम छ, जुन 1967 स्थापित भएको थियो, त्यसबाट म निर्वाचित सभापति भएर मैले अर्को 2 वर्ष काम गरेको थिएँ। यो सामाजिक सेवाको अभियानलाई बृहत रूपमा अगाडि बढाऊ भन्ने क्रममा जब जब एनआरएमको उपस्थिति अमेरिकामा बाक्लिँदै गयो, मलाई लाग्यो अब मेरो यो अनुभवलाई यो बृहत संस्थामा प्रयोग गर्नुपर्छ र मैले समाजको सेवा गर्नुपर्छ, किनकि एनआरएम नन रेसिडेन्ट नेपाली आप्रवासी नेपालीहरू जब 3 लाख अमेरिकामा बस्ने अवस्था छ
यो तीन लाख घरको संस्थालाई यसको सही किसिमको प्रतिनिधित्व एमआरएमले गर्नका लागि नेपाल कन्सन्ट्रिक भएर हामीले कार्यक्रम गर्नुपर्छ। जुन कार्यक्रम मेरो कार्यकालमा हुन सक्छ भन्ने हिसाबले म उम्मेदवारी दिएको छु, जसका बारेमा म अर्कोपटक चर्चा गर्नेछु। थ्याङ्क यू। अब यसपछि श्री श्री पराजीलाई म चार मिनटको समय दिन्छु, समय सुरु हुन्छ। 2018 साल मङ्सिर 10 गते कास्की जिल्लाको सिद्ध गाउँ विकास समिति भन्ने ठाउँमा चन्द्रको म श्री पराजी सन् 2000 यो मुलुकमा प्रवेश गरे। मुलुकमा प्रवेश गरेदेखि नै सुरुका दिनदेखि नै सामाजिक सेवामा आफूलाई लगाउँदै जाने क्रममा आज गैर आवासीय नेपाली सङ्घ अमेरिकाको अध्यक्षको प्रत्याशीको रूपमा मैले आफूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आयोजकलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई म नमस्कार जारी गर्छु। म सानैदेखि सामाजिक रूपमा आफूलाई मुखरित गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस हुँ र अमेरिका प्रवेश गरेको सुरुवातका जीवनदेखि नै मैले न्युयोर्कको उयसमा एउटा नेपाली सामाजिक संस्था रिजु नेपाली सोसाइटीको अध्यक्ष भएर 4 काम गरेँ। मेरो कार्यकालमा नेपाली भाषा संस्कृति र नेपाली समुदायको हितको निम्ति एउटा सामुदायिक भवनको निर्माण गर्नुपर्दछ भन्ने दृष्टिकोण राखेर मेरै कार्यकालमा 426,000 डलरको 1 रुपियाँ पनि ऋण नभइकन उठाएको जनताको रकमबाट आज मेरै नेतृत्वमा त्यो जग्गा हाम्रो समाजको र संस्थाको स्वामित्वमा नियोजमा छ। मैले सामाजिक रूपमा गरेको यो मेरो राम्रो उपलब्धि भनेर आफ्नो लिने गरेको छु। अब प्रश्न रह्यो गैर आवासीय नेपाली सङ्घ, एउटा यथार्थ के रह्यो भने नेपालबाट विदेशी आप्रवासी हुनेहरूको जुन क्रम बढ्यो त्यो यथार्थ भयो। गैर आवासीय नेपाली सङ्घ एनएनआरएन हाम्रो यथार्थ पनि त्यही हो र गन्तव्य पनि त्यही हो। त्यसै कारण आज हजुरहरूले देखिरहनु भएको छ हरेक सञ्जालमा पत्र पत्रिका हरेक नेपालीहरूको मन मस्तिष्कमा गैर आवासीय नेपाली सङ्घका समाचार र यस संस्थामा आउन चाहने हाम्रा आदरणीय उम्मेदवार साथीहरू यति राम्रोसँग अगाडि आइरहनु भएको थियो। आखिर के हो त गैर आवासीय नेपाली सङ्घ? यो प्रश्न जटिल प्रश्न हो, हरेक नेपालीबाट आउनुपर्ने जवाब यसै प्रश्न त गैर आवासीय नेपाली सङ्घ हो कि? मैले बुझेको गैर आवासीय नेपाली सङ्घ नेपालबाट छोडेर हिँडिसकेका हामी गैर आवासीय नेपालीहरू मुलुकबाट केही गुमाउँदै गर्न लागेको अवस्था र यो मुलुकमा हामीले अधिकार प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्नुपर्ने अवस्था, यी दुई अवस्थालाई सामञ्जस्य ढङ्गबाट अगाडि बढाउनको निम्ति एउटा दरिलो र आधिकारिक संस्थाको दरकार पर्न गयो। त्यही संस्थाको नाम हो गैर आवासीय नेपाली सङ्घ। म गैर आवासीय नेपाली मानिस हुँ भने यो संस्थामा सेवा गर्नको निम्ति मैले आफ्ना समय दिनुपर्छ भन्ने मान्यता राखेर 2011 बोर्ड अफ डिरेक्टरमा म गैर आवासीय नेपाली सङ्घको सदस्य बनेँ र 2 मैले साधारण त्यहाँको कार्य समिति सदस्य भएर सेवा गरेँ। त्यसपछिको कार्यकालमा म आइन, अहिले यसभन्दा अगाडि गएको चुनावमा मैले आफूलाई उपाध्यक्ष रूपमा प्रत्याशीको रूपमा तपाईँहरू समक्ष प्रस्तुत गरेँ। यहाँको श्रद्धा र मायाले मैले चुनाव जित्ने अवसर प्राप्त गरेँ। अहिलेको बोर्डमा म उपाध्यक्ष पदमा कार्यरत आजसम्म चाहिँ छु। अब म अध्यक्ष भएर मात्रै गैर आवासीय नेपाली सेवा गर्न सक्छु त भन्ने प्रश्न पनि रहन सक्छ। निधारित होइन, किमार्थ होइन, हरेक साथीहरू सक्षमतापूर्वक यो सेवा गर्न आउनु भएको छ, हामी पनि त्यही गर्न सक्छौँ। र मेरा एजेन्डाहरू र कार्यक्रम मैले के गर्छु सन्दर्भमा कुनै पनि अमेरिकामा बस्ने सम्पूर्ण नेपाली साथीहरूका आफ्ना समस्या छन्, आफ्ना व्यवहारहरू छन्, हरेक वर्ग र तबकाका व्यक्तिहरू छन्। मैले आफूले अनुमान गरेर त्यो मेरो एजेन्डा भयो भने त्यो गेस मात्र हुनसक्छ। त्यसैले सबै वर्गका समस्याहरूको निराकरण गर्नको निम्ति सर्वे गर्नुपर्ने जरुरत छ, उहाँहरूसँग छलफल गर्नुपर्ने जरुरत छ। मेरा यही एजेन्डा भनेर म अनुमानको आधारमा भन्ने पक्षमा र यो संस्था सम्पूर्ण नेपालीहरूको साझा हो र हाम्रा समस्या निराकरण गर्ने हाम्रो अधिकार राख्ने संस्था यही भएको हुनाले यसमा हामीहरू आबद्ध हुनुपर्ने मेरो मान्यता। थ्याङ्क यू। तपाईँहरू सबैलाई आफ्नो बारेमा र आफ्ना एजेन्डाका बारेमा जानकारी दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि हामीसँग 5 प्रश्नहरू छन्,
समयलाई हामीले साढे एक घन्टाभन्दा बढी नकटाउने हुनाले चारवटा अथवा पाँचवटामा जान सक्छ, म पाँचौँ प्रश्न नसोध्नु पनि सक्छु। लेट्स किप गोइङ। र मेरो पहिलो प्रश्न श्री रमा सिंहलाई जान्छ, र म प्रश्न सोध्नुभन्दा अगाडि एउटा कुरा जानकारी गराउन चाहन्छु। हामी समयलाई अलिकति इज्जत गरौँ, दुई मिनटको समय दिएको छ, प्रश्नको जवाब दुई मिनटमा दिनुहोला, त्यसपछि दिएको समयलाई अलिकति हामीले समयलाई नै रेस्पेक्ट गर्न जानेनौँ भनेदेखि सो त्यसैले म प्रश्न सोध्न चाहन्छु। अर्थशास्त्रीहरू भन्छन् नेपालको अर्थतन्त्र रेमिट अर्थतन्त्र हो, विदेशमा कमाएर स्वदेशमा परिवारलाई सहयोग गर्न र लगानी गर्न विदेशी नै नेपालीहरूको परम्परा नै बसेको यथार्थ हो। पहिला हाम्रा बाजु बराजेहरू लाहोर भनेर जानुहुन्थ्यो, बर्मामा जानुहुन्थ्यो, त्यो चाहिँ असङ्गठित रूपमा पठाइएको गएको उदाहरणहरू हुन्। यसले जीविकोपार्जनमा ठुलो सहयोग गरेको कुरा त पक्कै हो। विदेशमा कमाइ गरी देशमा लगानी गर्ने उहिलेदेखिको असङ्गठित प्रयासभन्दा अहिलेको सङ्गठित एनआरएनएको प्रयासले नेपालको आर्थिक विकासमा के भिन्नता राख्न सक्छ? यसले के भिन्नता राख्न सक्छ भन्ने कुरा त तपाईँहरूले देखिरहनु भएको छ। देश अहिले रेमिटेन्सबाट चलिरहेको छ, देश आफ्नो जलस्रोत धनी देश हो, जलस्रोत र देश चल्न सकेको छैन। पर्यटन क्षेत्रको लागि देश धनी छ, पर्यटन क्षेत्रबाट देश चल्न सकेको छैन। जति पनि देश चलेको छ अहिले रेमिटेन्सबाट चलिरहेको छ, त्यो रेमिटेन्सलाई एकीकृत रूपमा हामीले कसरी लगाउन सक्छौँ? जलस्रोतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, मैले त देशको विकास गर्ने क्षेत्रमा मैले देखेको दुईवटा मेजर क्षेत्र भनेको जलस्रोत र पर्यटन हो। जस्तो थाइल्यान्ड पर्यटनले चलेको छ भने थाइल्यान्ड जस्तो देश त पर्यटन क्षेत्रको विकासबाट चलेको छ भनेदेखि हाम्रो देश पर्यटन क्षेत्रको विकास गरेर हाम्रो देशलाई चलाउन सकिन्छ कि सकिँदैन? जति भए पनि सकिन्छ। त्यही त्यसै गर्नको लागि चाहिँ हामीले एनआरएनलाई चाहिँ एकीकृत रूपमा हाम्रा लगानीका क्षेत्रहरू पहिलाउनु पर्यो। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीका क्षेत्रहरू हामीले पहिलाउन सक्यौँ र त्यो क्षेत्र पहिलाइसकेपछि हामीले एनआरएनलाई हामीले त्यो क्षेत्रहरूमा परिचालन गर्न सक्यौँ भने अवश्य पनि एनआरएनको पैसाले देश चल्न सक्छ र देश मैले अघि पनि भने रेमिटेन्सबाट चलेको हो। यसै गरी हामीले अगाडि बढ्न सक्यौँ भने देश चलाउन कुनै गाह्रो पनि कुरा छैन। हाम्रो साधन स्रोतहरू छैन नेपालमा, साधन स्रोतहरू कमी भएको बेलामा हामीले एकीकृत रूपमा सङ्गठित रूपमा जान सक्यो भने देश विषय पनि चल्छ। थ्याङ्क यू। तपाईँले आफ्नो प्रश्न एकदमै 30 सेकेन्ड अगाडि नै दिनुभयो, त्यसको लागि धन्यवाद। यही प्रश्न केशव पौडेलजीलाई। वास्तवमा नेपालको अर्थतन्त्रको लगभग 25% रेमिटेन्सबाट चलेको हामीलाई थाहा नै छ। अब रेमिटेन्सको कुरा पहिला असङ्गठित थियो, अब अहिले हामीले कसरी सङ्गठित गर्न सकिन्छ भन्ने कुरा आजको प्रश्न हो जस्तो लाग्छ मलाई। अब हामी अहिले पनि उही हाइड्रो पावर र पहिलेदेखि चलिआएको कुराहरूमा पर्यटनमा कसरी अगाडि बढ्न सकिन्छ अथवा हामीले के गर्न सकिन्छ भनेर सोचिरहेका छौँ, तर त्योभन्दा पनि माथि उठेर हामी अहिले आउने रेमिटेन्सलाई कसरी एकत्रित गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरो पहिल्याउनु महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ मलाई। र हामी अमेरिकामा धेरै दक्ष र सिपयुक्त जनशक्तिहरू छौँ र अमेरिकाको त्यो नलेजलाई एउटा टेक्नोलोजीको रूपमा ट्रान्सफर गरेर विभिन्न ग्रुपका दक्ष मानिसहरूको एउटा फोकल ग्रुप बनाएर उहाँहरूको दक्षता र सिपलाई कसरी नेपालमा प्रयोग गर्न सकिन्छ भन्ने किसिमको पोलिसी बनाएर पोलिसीको आधारमा जान सक्यो भने निश्चय नै हाम्रो लगानी नेपालमा सङ्गठित रूपमा जान सकिन्छ र त्यसबाट एउटा मात्र होइन विभिन्न क्षेत्रहरूमा यसको सम्भाव्यता अध्ययन गर्न सकिन्छ। हुन त हाइड्रो पावरहरू एकदमै फेमस छन् र त्योभन्दा पनि बढी अब स्वास्थ्यको क्षेत्रमा के गर्न सकिन्छ, शिक्षाको क्षेत्रमा के गर्न सकिन्छ, अरू कुराहरू पनि हामीले एक्सप्लोर गरेर आगामी दिनमा अहिले अरू देशहरूमा हामी कस्तो देशहरूमा भएका जस्तै लगानीहरूलाई पत्ता लगाएर विशेषज्ञहरूको सहयोगबाट नीति निर्माण गरेर थ्याङ्क यू केशवजी, तपाईँको पनि एकदमै समयमै यो प्रश्नको जवाब सकियो, थ्याङ्क यू त्यसको लागि। अब यसै गरी गणेश कुँवरजीलाई आफ्नो स्टेटमेन्ट यो प्रश्नको तपाईँको समय सुरु हुन्छ। एनआरएनबाट सङ्गठित लगानी गर्न असाध्यै महत्त्वपूर्ण छ यो विषय, किनकि अहिलेसम्म हाम्रो लगानी चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हाम्रो लगभग बाहिर बसेको हाम्रो प्रवासी नेपालीहरूको झन्डै 80% लगानी चाहिँ केमा गइरहेको छ भन्दाखेरि 80-85% चाहिँ
दसौँ वर्षसम्म विदेशमा काम गर्यो र एउटा घर बनाउनेमा चाहिँ गइरहन्छ र त्यो असाध्यै अनप्रोडक्टिभ छ. नगएको रेमिटेन्स थुप्रै गइरहेछ. काठमाडौँमा बनेका घरहरूमा तिनवटा घरमा हेर्ने हो भने एटलिस्ट एउटा अथवा दुईवटा घर चाहिँ रेमिटेन्सबाट बनाउँछ. खालि घर बनाउने काम मात्रै भइरहेछ र परिवारलाई पाल्ने काम मात्रै भइरहेछ अहिलेसम्मको रेमिटेन्स. त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो एनआरएनको थ्रुबाट जुन अहिले सुरुवात भइसकेको छ, जस्तो एनआरएनबाट हाइड्रोतिर भइरहेको छ, जस्तै ब्याङ्किङ सेक्टरहरूमा भइरहेछ, हस्पिटलको सेक्टरमा भइरहेछ, यो असाध्यै महत्त्वपूर्ण छ. किनभने हामीमा अहिले देश बनाउने जुन शक्ति हो त्यो शक्ति हरेक दिन 2000 मात्रामा पलायन छ. आज कतार, आज हामीले दुबई, यो सबै नेपालीको ठुलो महत्त्वपूर्ण त्यहाँ श्रम गरेको छ त्यो देश बनाउनु. तर हाम्रो देशमा यति अव्यवस्थित छ कि त अरूको देश चाहिँ धेरै बनिसकेको. त्यसले गर्दाखेरि हामीले कनेक्टिभ रूपमा यो लगानी गरेर अहिले हाम्रा जुन युवाहरू विदेशी रहेका छन् त्यो युवाहरूलाई रोक्न सक्नुपर्छ र एनआरएनको यसमा चाहिँ ठुलो भूमिका रहन्छ. थ्याङ्क यू गणेशजी. अब यसपछि दुर्गा दाहाल सरको पालो आउँछ. यसमा कुनै पनि समस्याको समाधान नै सबभन्दा ठुलो कुरो विश्वास हो. हामी सबै आफ्नोवासी साथीभाइहरूमा विश्वास भयो भने हामीले सानो कुराबाट पनि धेरै ठुला ठुला कुराहरू समस्याहरूको समाधान गर्न सकिन्छ. जुन रेमिटेन्सको कुरा छ, नेपालमा अहिलेसम्मको चाहिँ डाटा अनुसार 29.7 जिडिपी चाहिँ रेमिटेन्समा निर्भर छ र यो रेमिटेन्सलाई निरन्तरता दिनको लागि जसरी हिउँ परेर धेरै ठुलो चुली हुन्छ त्यो वर्षभरि त हिउँबाट त बिस्तारै पानी पग्लेर आयो जस्तै नेपालको लागि तपाईँ हामी सबैले सोच्ने हो भनेदेखि एक दुईजना व्यक्तिले नेपालमा लगानी गर्नुभन्दा हामी सबैको विश्वास भयो भने हामीले एउटा विश्वास जुटाएर एउटा ट्रस्ट बनाएर थोरै थोरै पैसा राखेर हामीले एनआरएन ब्याङ्क बनायौँ भनेदेखि हामीहरूले सधैँ पैसा पठाइराखेकै हुन्छौँ. तर अन्यत्रबाट पठाउने भन्दा आफ्नो ब्याङ्क थ्रु पठायो भने त्यो पैसा आफ्नै ब्याङ्कले पाउँछ र त्यो आम्दानी पनि हुन्छ, त्यो त्यसैबाट पनि त्यो सञ्चालित हुन्छ, जसले गर्दाखेरि त्यो पैसा पनि निरन्तर रूपमा नेपाल गइराखेको हुन्छ. र अहिलेसम्मको आँकडा हेर्दा रेमिटेन्समा हरेक वर्ष 2012 $4.5 मिलियन गएको थियो, 2013 30% बढेर ठ्याक्कै त्यसको 30% बढेर 5.5 भयो र 14 त्यसको 30% बढेर 6.5 भएको छ. त्यसैले जसरी हिउँको पानी पर्खेर सबै पानी निरन्तर रूपमा आइरहेको छ यो रेमिटेन्स नेपालको लागि त्यस्तै आम्दानी हुनसक्छ. तर तपाईँ हामीहरूले एक दुईजनाले एनआरएनमा लागेर लाग्नु लागिराखेका छौँ तर त्यसको सबैको सहभागिता गराउनको लागि विश्वासको आवश्यकता पर्छ. आफ्नो जुन समय छ त्यसलाई चाहिँ हामीहरूले सम्पूर्ण नेपाली दालुवायामा पुर्याएर विश्वासको पात्र बन्न सक्यौँ भने हाम्रा ठुला ठुला समस्याहरूको समाधान हुन सक्छ. थ्याङ्क यू दुर्गा दाल सर. यसपछि नरेन्द्रजी तपाईँको समय सुरु हुन्छ. अब मेरो समय चाहिँ मैले अलिकति प्रपरली म्यानेज गर्नुपर्ने हो. यहाँ म्यानेज कसैले गर्दै होइन, अघि मेरो इन्ट्रोडक्सनमै सिद्धियो समय. अब यो कलेक्टिभ लगानीमा साथीहरूले जुन भन्नुभएको छ, मतलब सङ्गठित तरिकाले हाम्रो रेमिटान्सको प्रयोग नेपालमा कसरी हुन्छ भन्ने सम्बन्धमा र त्यसको पृष्ठभूमिमा यहाँले भन्नुभयो, धेरै पहिला मलाया जाने अथवा चाहिँ बर्मा जाने अनि कमाएर घर चलाउने भन्ने जुन परिपाटी थियो, हाम्रो व्यवस्था थियो, नेपालको जुन इकोनोमी थियो, अर्थशास्त्र थियो, त्यो खालि कृषिमा निर्भर थियो र कृषि उत्पादनका लागि चाहिँ हाम्रो उर्वर भूमिको कमी थियो, जनसङ्ख्या बढ्दो थियो र व्यवस्थावश जो बाहिर जाने थियो अनस्किल्ड काम गरेर जे जति रेमिटान्सको रूपमा घरमा दाखिला गरिन्थ्यो त्यो व्यवस्थावश घर चलाउने काममा चाहिँ प्रयोग गर्नुपर्ने हाम्रो आवश्यकता थियो. अब आज आएर त्यो आवश्यकतामा त्यत्रो तात्विक अन्तर आएको जस्तो मलाई लाग्दैन. यद्यपि हाम्रो विदेश पलायन हुने प्रक्रिया चाहिँ दिन प्रतिदिन 1000-2000 दरमा बढ्दो छ, तर 1000-2000 दरमा हरेक नेपाली युवा हरेक दिन देशबाट पलायन हुँदाखेरि पनि प्रायः जसो नेपाल एजुकेटेड तर अनस्किल्ड
लेबरहरुको रूपमा मिडल इस्टमा जाने हुँदाखेरि उनीहरुको व्यवस्था आज पनि घर चलाउनु पर्ने र घरमा बिहान बेलुकाको रोजी रोटी गर्नुपर्ने र केटाकेटीलाई विद्यालय पठाउनु पर्ने आवश्यकता र मजबुरी व्यवस्था भएको कारणबाट आज पनि त्यो संगठित रूपमा देश निर्माणका लागि अथवा देशको अर्थशास्त्रमा ठोस सहयोग पुग्ने हिसाबले त्यो गर्न नसक्ने त्यो एउटा व्यवस्था तर एनआरएन फैलिँदो क्रममा एनआरएनले गर्ने के भन्ने सम्बन्धमा एनआरएनले छापा सङ्गठनको रूपमा आप्रवासमा रहेका नेपालीहरूलाई सङ्गठित गर्ने भनेको छ एकापट्टि तर अर्को के गर्छ एनआरएनले भने नेपाल कन्सन्ट्रेट मैले अघि भन्दै थिएँ समय सिद्धियो नेपालमा पोलिसी लेभलमा नेपाल सरकारसँग आप्रवासीकाहरूका लागि हक हित र अधिकारका लागि काम गर्दा उनीहरूले दाखिला गर्ने रेमिटान्सलाई हजारजना मान्छेले हजार हजार डलरको दरले दाखिला गरेको रेमिटान्सको सिक्युरिटी र सेफ्टी त्यो सेफ्टीको प्रत्याभूति एनआरएनको नेतृत्वमा हुनसक्छ अनि सङ्गठित हुन्छ यसपछि सबै जान्छ श्री पराजुलीजीलाई प्रश्न एउटै रेमिटेन्सको कुरा भन्नुभयो रेमिटेन्स आप्रवासीबाट नेपालमा भित्रेको आर्थिक स्रोत हो जुन असङ्गठित रूपमा गयो तैपनि जनमानसले सेवा नै गरे अब एनआरएनको सङ्गठित लगानी नेपालमा सुरु भइसकेको अवस्था पनि हो पर्यटन क्षेत्र र जलविद्युत क्षेत्रमा अहिलेको अवस्थामा यसले केही फर्जो लिइरहेको अवस्था छ अबको अवस्था भनेको त्यो क्षेत्रलाई पनि अझ परिमार्जित गर्दै एनआरएनको लगानी एनआरएनको सङ्ख्या घटाउने क्रममा त्यो क्षेत्रमा लगानी गरेको हो त्यसको मतलब यो अर्थ भन्न खोजेको छु मैले एनआरएनको एउटा उद्देश्य नै पनि हामीले के राख्नुपर्ने अवस्था रह्यो भने प्रवासमा जाने र विदेशिनेहरूको सङ्ख्यालाई घटाउने क्रम साथीहरूले पूर्णमा पनि सुन्नु भएको छ यसमा सबैको सहमत रहन सक्दछ अबको एनआरएनको सङ्गठित लगानी नेपालबाट बाहिर जाने मानिसहरूको सङ्ख्या घटाउनको निम्ति त्यस्ता किसिमका कार्यक्रम सिर्जना हुनु पर्यो परिणाममुखी हुनु पर्यो जुन रोजगारमूलक हुनु पर्यो त्यो क्षेत्रमा लगानी हुनु पर्यो एनआरएनको सामूहिक रूपमा त्यसले नेपालमा रोजगारको सिर्जना गर्छ नेपालको श्रम शक्ति नेपालमा रहन्छ र उनीहरूको श्रम शक्ति र उनीहरूको पुँजीले नेपालमै विकास गर्ने अवसर प्राप्त गर्छ दोस्रो चरणको एनआरएनको लगानी एनआरएनको सङ्ख्या घटाउने रूपमा सङ्गठित रूपमा सुरु गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण थ्याङ्क यू यसपछि यही प्रश्नमै तपाईँहरूले एकअर्कालाई काउन्टर गर्नु छ भनेदेखि देयर इज अ टु मिनट्स टाइम मलाई के लाग्छ भने हामीले वास्तवमा यो कार्यक्रमको फर्मेटिङ तपाईँले गर्नु हो पूर्व जानकारी दिनु भएन एनआरएन के का लागि एनआरएनको अवस्था के छ र सङ्गठित लगानीको अवस्थालाई एनआरएनएलले कसरी सङ्गठित गराउँछ भन्ने सम्बन्धमा पहिलो कुरो एनआरएनए नै सङ्गठित हुनुपर्ने आवश्यक छ हाम्रा साथीहरूले सुरुमा भन्नु तपाईँ नगेन्द्रजी म आइएम सरी टु इन्टरप्ट यु मैले प्रश्नमा तपाईँको कन्टेन्डर्सहरूले राखेको कुरालाई एड्रेस गर्नको लागि यो समय दिएको हो मैले समय अगाडि दुईचोटि मैले एक्सप्लेन गरिसकेको छु किन कसरी यो समय कुन स्टाइललाई हामीले फलो गरेर गरेका छौँ भनेर त्यसैले तपाईँसँग कुराहरू छ भनेदेखि यसको लागि कुरा गर्नुहोस् होइन वी क्यान डिस्कस अन अल दोज म्याटर्स आउटसाइड ओके यसमा तपाईँहरूसँग कसैले अर्काको कुरा काट्नुपर्ने अवस्था कहीँ देखिएन बिकज यु अल अग्री द्याट रेमिट अर्थतन्त्रलाई स्ट्रङ बनाउनुपर्छ पहिला अनअर्गनाइज थियो अब अर्गनाइज बनाउनुपर्छ भन्ने मत देखियो अब यसपछि म दोस्रो प्रश्नमा जान चाहन्छु र दोस्रो प्रश्न गणेश कुँवरजीलाई जान्छ गणेशजी पहिलो पुस्ताका नेपालीका छोराछोरीहरू आफ्नो अध्ययन पुरा गरी अमेरिकामा विभिन्न पेसामा आबद्ध भइरहेको अवस्थामा नेपाल र नेपालीप्रति त्यति चासो नदेखाएको पाइएको छ यो समूहलाई अमेरिकी नेपाली समुदाय तथा नेपालप्रति आकर्षण गर्नको लागि अथवा आकर्षित गर्नको लागि हुनेवाला एनआरएन अध्यक्षका हैसियतले कस्तो योजना तयार पार्नुभएको छ यो कुराहरू मैले त्योभन्दा पहिला पनि केही टाउनहरू राखिरहेको छु र मैले यहाँ आएर 10-20 वर्षमा हेर्दाखेरि हाम्रो जहिले पनि तिनै टाउकाहरू यता र उता ठोकिरहेको हुन्छ जस्तो म बाल्टिमोरमा बसेको 8-10 वर्ष भएको छ 10 वर्षमा भनिन्छ बाल्टिमोरमा 10,000 नेपालीहरू हुन्छ तर जहिले पनि हाम्रो प्रोग्रामहरूमा त्यही सर्टेड चाहिँ 200 मान्छेहरू अथवा 300 मान्छेहरू तिनै टाउकाहरू यता र उता चाहिँ भइरहेको देखिन्छ र मेरो अहिले यो एजेन्डा मध्येमा एउटा
नयाँ जेनेरेसनलाई कसरी लिएर आउने भन्ने एउटा मेरो एउटा यो पनि एउटा प्रमुख एजेन्डा छ र यो क्वेसन आयो मैले तपाईँलाई धेरै धन्यवाद दिन्छु र यसमा मेरो के छ भन्दाखेरि चाहिँ यो हाम्रो यो ट्रेडिसनल सिस्टम नेपालमा पनि 2007 साल भनिन्छ कसैलाई 36 साल भनिन्छ कहिले 46 सालको त्यसरी इन्जोय गरिरहेको छ 7 सालदेखिका त्यो बेलामा उहाँहरूले गरेको कुराहरूलाई अहिले पनि ब्याज खाइरहनु भएको छ हुँदाहुँदै हामी यहाँ आएर पनि यही अहिलेकै यो कन्भेन्सनमा हेरौँ अथवा अहिले हेरौँ हामीसँग अहिले यो नयाँ जेनेरेसन छ म कहिले पनि नयाँ जेनेरेसनलाई 10+2 पनि भन्ने गर्छु हामी आइएससी आइएम पढ्दाखेरिको जेनेरेसन नै दौडिरहेको छ अथवा त्यो त पहिलाकै दौडिरहेको छ यो 10+2 जेनेरेसनहरू त हामीसँग नजिक आउँदैन यसको लागि यो अमेरिकामा आबद्ध गर्नको लागि एउटा मेरो आफ्नो प्रोग्राम के छ भनेदेखि उनीहरूलाई पनि प्रत्यक्ष फाइदा दिन सक्ने प्रोग्रामहरू हामीले एनआरएनहरू ल्याउनु पर्छ 21औं शताब्दी यो सबै अलिकति सेल्फ सेन्ट्रिक सोसाइटी छ हामी हामी पनि एकदम सेल्फ सेन्ट्रिक छौँ जतिसुकै सामाजिक सेवा भने पनि काहीँ न काहीँ हामी चाहिँ सेल्फ आफ्नो सेल्फको बारेमा धेरै सोच्ने गर्छौँ त्यसले गर्दाखेरि हामीले नयाँ जेनेरेसनलाई ल्याउन पनि नयाँ प्रोग्रामहरू दिनुपर्छ समय सकियो अब यसपछि यही प्रश्न जान्छ दुर्गा दाजुलाई सबैभन्दा पहिले हामीले हाम्रा युवा पुस्ताहरूलाई यङ जेनेरेसनलाई हाम्रा विभिन्न कार्यक्रममा हामीले सहयोग गराउनु अति जरुरी छ किनभने हामी आफ्नो कार्यक्रममा जान्छौँ तर छोराछोरीलाई जान्छ आई विल बी बोर्ड इन माई हाउस भने आउँछ तर हामीलाई अहिलेसम्म हामी बाहिर त निकै ठुला नै कुरा गर्छौँ हामी देश हाँक्ने कुरा गर्छौँ तर हामीले आफ्ना बालबच्चालाई आज हामीले बालबच्चालाई यो कार्यक्रममा किन लिएर आउन सक्यौँ हामीहरूले उनीहरूलाई जबरजस्ती बाबु हिँड यो आज यस्तो कार्यक्रम छ यसको महत्त्व यो हो हामीले गर्न सक्नुपर्छ हामीले युवा पुस्तालाई कार्यक्रम दिन सक्यौँ भने हामीले केही पनि गर्न सक्छौँ अबको 10 वर्षपछि यो जनआरन कुनै काम लाग्दैन या कुनै एसोसिएसन काम लाग्दैन कुनै सङ्घ संस्था काम लाग्दैन कसले गर्छ त्यो गर्ने को मान्छे चाहियो नि गर्नलाई त हामीले अहिलेसम्म त नेपालबाट ल्याएका कुराहरू हामीहरू नेपालबाट ल्याएका बिउहरू यहाँ रोप्दैछौँ हामीहरू हरेक क्षेत्रमा राजनीतिक क्षेत्रमा र विभिन्न क्षेत्रमा तर हामीले युवा पुस्तालाई सरेक गराउन सक्यौँ भनेदेखि अब हामीहरूलाई केही पनि काम लाग्दैन त्यसैले हामीले युवा पुस्तालाई विभिन्न कार्यक्रममा हाम्रो कार्यक्रममा सहयोग गराएर उनीहरूलाई चाहिँ के भन्दै कार्यक्रम दियो भनेदेखि त्यो चाहिँ पछिसम्म पनि के हुँदाखेरि हाम्रा विचारधारा हाम्रा कार्यक्रमहरू र उनीहरूलाई कसरी विभिन्न क्षेत्रमा सहयोग गराउन सकिन्छ त्यो काम लाग्न सक्छ भन्ने म यो कुरामा विश्वस्त छु थ्याङ्क यू दुर्गाजी अब त्यही प्रश्न हाम्रो नगेन्द्रजीलाई जान्छ मलाई के लाग्छ भने हामी युवा पुस्तालाई सहयोग गराउनुपर्छ भनेर हामीले स्टेटमेन्ट दोहोऱ्याइराख्नुभन्दा पनि सहयोग कसरी गराउने भन्ने सम्बन्धमा पहिलो कुरो हामी नयाँ परिवेशमा छौँ नयाँ संस्कृति र संस्कार भएको माटोमा आएका छौँ कति बच्चाहरू सानैमा हामीले ल्याएका छौँ कति बच्चाहरू यहीँ पैदा भएका छन् अब उनीहरूलाई हाम्रो संस्कार संस्कृति हाम्रो बोल्ने तरिका हाम्रो आदर गर्ने तरिका हाम्रो चाहिँ पूजापाठ गर्ने तरिकामा घरमा अभ्यास हुनु पर्यो हामीले घरबाट सुरु गर्नुपर्छ यो अभ्यास जब घरबाट हामीले अभ्यास गर्छौँ त्यसपछि सामाजिक काम कारवाही हुँदाखेरि धेरै घरहरू जम्मा भएर हाम्रै घरका बाबुआमा अथवा बान्धेजन या भाइ बहिनीहरूका बिचमा हुने कार्यक्रम हो र त्यहाँ पनि त्यही किसिमको माया प्रेम र सद्भाव हुन्छ भन्ने किसिमको एउटा कन्फिडेन्स घरमा डेभलप हामीले गरायौँ भने अनि बच्चाहरू यस्ता काम कारवाहीमा सामाजिक प्रक्रियामा उनीहरू सामेल हुन्छ होइन भने सामेल गराउने भनेर जबरजस्ती काँधेर घरबाट निस्किनुभएको छैन म उदाहरण दिन्छु म टिनेजर बच्चाको बाउ म आफै मेरो घरमा जब इष्टमित्रहरू आउनुहुन्छ जानुहुन्छ हाम्रो नेपाली प्रक्रिया छ हाम्रो संस्कार छ हाम्रो आदत छ हामी सगभर केटाकेटीलाई चाहिँ मार्जिनलाइज गर्छौँ घर हामी केटाकेटीहरूसँग अङ्ग्रेजी बोल्नपट्टि लाग्छौँ हामी नेपाली बोल्न गाह्रो मान्छौँ किन बच्चाहरूले अङ्ग्रेजी बुझ्छन् भन्ने छ भाषाबाट सुरुवात हुन्छ अर्को कुरो अर्को कुरो यो माटोमा बसिया छ भने यो माटोको संस्कारमा हामीले एडप्ट गरेका छौँ कहीँ बोल्नुभन्दा अगाडि हामीले एक्सक्युज मी भनौँला अङ्ग्रेजीमा बोलिसकेपछि थ्याङ्क यू भनौँला या आफूले आइ एम सरी भनौँला भने कहीँ आफ्ना घरमा बच्चाहरूसँगको कारोबार गर्दाखेरि पनि हामीले त्यो चाहिँ सिक्न आवश्यक छ किनभने त्यो शिष्टता हो त्यो अङ्ग्रेजीमा बोल्नुपर्छ भन्ने छैन मेरो बच्चाले एक दिन मलाई सोध्यो बाबा तपाईँले मलाई माया गर्नुहुन्छ मैले भने छोरी म तिम्रो बाउ हो मैले माया नगरेको
कसले गर्छ मैले के गरेको थिएँ टेक इट फर ग्रान्टेड बाई डिफल्ट बाउले माया गर्छ भन्ने बच्चालाई थाहा भएको हुनुपर्छ भन्ने मेरो मान्यता थियो तर बच्चाले भन्यो देखाउनुपर्छ तिमीले भन्नुपर्छ कहिले कपडा किनिदिएर मात्रै माया हुँदैन भने जस्तो हाम्रो संस्कारलाई सिकाउनु पऱ्यो घर अनि सुरु हुन्छ थ्याङ्क यू नगेन्द्रजी अब यही प्रश्न हाम्रो सिल प्रज्वलितलाई दिन्छु यो अवस्था सृजना भएको छ युवा पुस्ता हाम्रो नेपाली समाज र संस्कृतिप्रति अलिकति वितृष्णाको अवस्थामा गएका छन् प्रश्नको सिधै देवा अवस्थाको तपाईँलाई म एनआरएनको अध्यक्ष भए भने के भने के सबै कार्यक्रम भन्ने सन्दर्भमा सबैभन्दा पहिले यो संसारको जगत हो र हाम्रा युवाहरू संसारको जगतमा आबद्ध छन् ती युवाहरू हाम्रो मुलुक र हाम्रो संस्कार र संस्कृतिप्रति दृष्टिकोण के राख्दछन् त भन्ने कुरो नै मलाई जानकारी छैन भने मैले कार्यक्रम के बनाउन सक्छु त्यसैले मेरो प्रमुख कार्यक्रम के हुनेछ भने युवाहरूको सन्दर्भमा मात्रै ती युवाहरूले नेपालको संस्कृति नेपालको धर्म र नेपाल देशलाई दृष्टिकोण के राखेका छन् त भन्ने विषयमा तिनीहरूसँग मैले सर्वे गर्छु सामान्य कुरा छ सर्वे गर्नलाई उनीहरू इन्टरनेटमा जान्छन् विभिन्न पद्धतिहरू छन् ती पद्धतिहरूबाट उनीहरूको राय कलेक्सन भइसकेपछि मात्रै कस्ता किसिमका कार्यक्रम सृजना तर्जुमा गर्नुपर्छ मैले मात्रै गर्न सक्दिनँ त्यो किसिमका प्राविधिकहरू एक्सपर्टहरू विशेषज्ञहरूको सहयोगमा ती युवाहरूलाई नेपाल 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 र नेपाली नेपालको संस्कार र धर्म संस्कृतिप्रति कसरी आबद्ध बनाउने एउटा वैज्ञानिक कार्यक्रम त्यस विषयमा तयार हुन्छ थ्याङ्क यू श्रीजी अब यसपछि अब केशवजीलाई जान्छ यही प्रश्न यसका दुईवटा पाटा छन् एउटा चाहिँ हामीले एउटा एउटा व्यक्तिको रूपमा व्यक्ति व्यक्तिले आफ्नो आफ्नो घरमा गर्नुपर्ने कार्यक्रम र अर्को चाहिँ हामीले एउटा समाजको सदस्यको हैसियतले कम्युनिटीमा गर्न सकिने कार्यक्रम अघि प्रवक्ताले भनिसक्नुभयो घरमा के गर्न सकिन्छ त हामीहरू बुझेका छौँ जब हामी केटाकेटीदेखि विभिन्न उमेरका मान्छेहरू उमेरका आएका छौँ पन्ध्र वर्षभरको उमेरभन्दा पछाडि हामी बसाइ चराइ गरेका छौँ भने जुन ठाउँमा हामी पन्ध्र वर्षको उमेरसम्म बसेका छौँ त्यो ठाउँको कल्चर संस्कृति भाषा सबै किसिमको त्यस्तै किसिमको हुन्छ भन्ने एउटा मनोवैज्ञानिक रिसर्चबाट पत्ता लागेको कुरा भनेपछि अब हामी उमेरका आएका छौँ यदि यो जन्मेका बच्चाहरू छन् भने उनीहरूलाई कसरी नेपाल नेपालीको अथवा कल्चर संस्कृतिको बारेमा भन्ने त भन्दाखेरि आफ्नै घरबाट सुरु गर्नुपर्ने हुन्छ घरमा के गर्न सकिन्छ त हामी आफैले भन्दाखेरि अब उदाहरणको लागि मैले मेरो आफ्नो घरमा सात वर्षको छोरा छ वर्ल्ड कप भइरहेको थियो उसले सधैँ भिडियो गेम राम्रो किसिमको गेमहरूको माग गर्दथ्यो मैले चाहिँ भने त्यसलाई मैले भिडियो गेम खेल्न लगाउँछु वर्ल्ड कपको बेलामा मैले चाहिँ भिडियो वर्ल्ड कपको भिडियो गेम लिएर देखाइदिएँ त्यस पछाडि मैले युएसएको र नेपालको गेम भिडियो गेममा खेलाइदिएँ र उसले चाहिँ नेपालको बारेमा धेरै कुराहरू सिक्यो उसले नेपालको क्याप्टेनको नेपाल कस्तो छ के छ भन्ने कुरा उसलाई अलिकति त्यसबाट इन्ट्रेस्ट जाग्यो त्यस्तै किसिमको गतिविधिहरू गराएर हामीले चाहिँ सधैँ यो नेपालको बारेमा जान्नुपर्छ त सिकाउनुपर्छ भन्ने हुँदैन कि उनीहरूलाई प्र्याक्टिकली त्यस्तो किसिममा ढालेर हामीले चाहिँ नेपालको बारेमा सिकाउनु पर्ने हुन्छ त्यो घरबाट गर्ने अब नमस्कार गर्नेहरूदेखि लिएर नेपालका हाम्रो पूजा पाठहरूको कुराहरू सिकाउने ती घरका कुराहरू हामीले घरमा दिन सक्ने कुरा अब कम्युनिटीको रूपमा हामी के गर्न सक्छौँ त भन्दाखेरि नेपाली कल्चरल सेन्टरहरू खोल्ने नेपाली कल्चरल सेन्टरहरूमा चाहिँ विद्यालय पाठशालाहरू खोलेर त्यो किसिमको नेपाली भाषा र संस्कृतिको विकासका लागि उनीहरूलाई एक्सपोज गराउने हामी मात्रै जाने हुने कि उनीहरूलाई पनि लिएर जाने गर्नुपर्छ र त्यस्ता किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ थ्याङ्क यू केशवजी अब रमा सिंहजीलाई जान्छ त्यो प्रश्न मलाई लाग्छ सबभन्दा ठुलो कुरो यसमा भाषाको महत्त्वपूर्ण योगदान हुन्छ हामीले घरमा हाम्रो बच्चालाई भाषा सिकाएन भने ऊ यो कार्यक्रममा आउन सक्दैन किनभने उसले भाषै बुझेको हुँदैन त्यसले गर्दाखेरि घरबाट पहिला भाषा सिकाउनु पर्यो र त्यसपछि भाषा सँगसँगै हामीले उसलाई हाम्रो धर्म र संस्कृति पनि सिकाउनुपर्छ जस्तो म भन्छु मेरो छोरी अहिले 14 वर्षकी थिए उसलाई मैले सधैँ शनिबार र आइतबार मसँग पूजामा राख्छु मैले पनि पूजा त गर्दिनँ पाठ गर्छु र सधैँ शनिबार र आइतबार ऊ मसँग राख्छु र उसलाई मैले हनुमान चालिसा पढाउँछु अरू कुरा पढ्दिन जान्दिनँ उसले तर उसले हनुमान चालिसा पढेको छ उसले हनुमान चालिसा कसरी सिकेकी छ भने उसले रोमनमा पढेर सिकेकी छ त्यही भए पनि मैले उसलाई हनुमान चालिसा पढाएको छु र सिकाएको छु एउटा कुरा त धर्म र संस्कृतिको जोगाउने भनेको भाषालाई जोगाउनु पऱ्यो र भाषा सिकाउनु पऱ्यो भाषा सिकाइसकेपछि उसले हाम्रो संस्कृति हाम्रो धर्म हाम्रो रीतिरिवाज सबै जानेको हुन्छ एउटा कुरा त्यो छ दोस्रो कुरा यस कुरामा सबैले धेरै बोलिसक्नु भएको छ म बोल्दिनँ
दोस्रो कुरा मेरो आफ्नो एउटा भिजन चाहिँ के छ भने भाषा सम्बन्धी स्कुलहरू खोल्नुपर्छ, हामीले नेपाली भाषा सम्बन्धी स्कुलहरू खोल्नुपर्छ, कम्युनिटीलाई जिम्मा दिनुपर्छ र उनीहरूले यसमा चाहिँ पहल गर्नुपर्छ, हप्तामा एक दिन दुई दिन क्लास खोल्नुपर्छ भनेर। र तेस्रो कुरा म आफैले पनि अमेरिका नेपाल टेलिभिजन भनेर खोलेको छु, यहाँ अहिले त्यो सञ्चालन भइरहेको छ भर्जिनिया डिसी मेट्रो एरियामा, र हामीले भाषाको कक्षाहरू राख्ने भनेर राख्ने कोसिस पनि गरिरहेका थियौँ र हामी सफल पनि भइरहेका छैनौँ, अर्को रूपमा सफल भइरहेका छौँ। त्यसको लागि अहिले पनि कार्यरत हुनुहुन्छ हाम्रो आनन्द लामा तिनजी, हाम्रो सिइओ हुनुहुन्छ अहिले यहीँ हुनुहुन्छ, एक कार्यक्रममा आउनुभएको छ। अङ्कुश नेपालजी हुनुहुन्छ, उहाँ यही कार्यक्रममा आउनुभएको छ। र यसरी हाम्रो कम्युनिटीहरूले पनि हाम्रो भाषा र संस्कृतिको प्रब जस्तो हामीले अमेरिका नेपाल टेलिभिजन थियो भाषाको कक्षा सञ्चालन गरेर भनेर मैले कुरा गरिराखेको थिएँ। यसै गरेर अहिले पत्रकार साथीहरू थुप्रै हुनुहुन्छ, थुप्रै अनलाइन मिडियाहरू सञ्चालन भइरहेका छन्, पत्र पत्रिका आइरहेका छन्, कमसेकम हामीले उनीहरूलाई नेपाली भाषाको ज्ञान दिन सकौँ र यसैबाट हाम्रो सुरुवात गर्न सकौँ। र यसको लागि हामीले कम्युनिटीको मान्छेहरूलाई र त्यो अरू अर्गनाइजेसनहरूलाई साथ दिनुपर्ने हुन्छ। दोस्रो कुरा मेरो चाहिँ के छ भने मलाई अलिक बढी समय दिनुहोस्, मेरो बिचको समय गयो है, अनि त्यो समय हामीले ल्याप्स गरेका थियौँ। दोस्रो कुरा चाहिँ मैले चाहिँ मित्रहरूभन्दा अलिकति फरक मैले एउटा के प्रोग्राम मैले कल्पना गरेको छु भने स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम, टिन एजर्सदेखि चाहिँ हाम्रो चाहिँ यहाँ बिदा भएको बेलामा हामीले स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भनेर लिएर जाने र उताबाट नेपाली विद्यार्थीहरू उता ल्याउने, यताबाट नेपाली विद्यार्थीहरू उता लाने, त्यसले गर्दाखेरि पनि हाम्रो यहाँबाट जाने कमसेकम नेपाली चाहिँ बालबच्चाहरूले चाहिँ नेपालको भाषा संस्कृति धर्म अनि हाम्रो चाहिँ नेचुरल ब्युटीहरू हेर्छ र त्यति भइसकेपछि कमसेकम नेचुरल ब्युटीले पनि गर्दाखेरि उसलाई चाहिँ नेपालप्रतिको लगाव बढ्छ, नेपालप्रतिको मोह बढ्छ र त्यसलाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ। यसको लागि भरबाटै भर हुनुपर्छ। थ्याङ्क यू। यो चरणमा हामी सकाइसक्यौँ यो दोस्रो प्रश्नको जवाफहरू। यसमा तपाईँहरूले कसैले अर्कोले बोलेको कुराहरू मन परेको छैन र काउन्टर गर्नु मन लाग्यो अथवा एक्सप्लेन गर्नु मन लाग्यो भनेदेखि आई विल गिभ यू टु मिनट्स। काउन्टर गर्ने कुरा कस्तो हुन्छ भने मेन इफ इट वाज टु इट वुड हैव बीन ग्रेट, तर हामी छजना छौँ, अब आई क्यान कन्ट्रोल द्याट। त्यो क्लोजिङ रिमार्क्समा जान्छ तपाईँको। यो यस्तो विषय हो नि त्यसरी धर्म भाषा संस्कृति र नेपालीपन भन्ने विषय एउटाले अर्कोलाई हामी काउन्टर गर्नै सक्दैनौँ। द्याट्स ब्युटिफुल, थ्याङ्क यू। अबको तेस्रो प्रश्न के छ, सरी यो प्रश्न हामी दुर्गा दाहालजीबाट सुरु गर्छौँ। प्रश्न छ, अमेरिकाको नेपाल नीतिमा विद्यमान उदासीनतालाई हटाउन अमेरिकाले नेपाललाई अलिकति उदासीन रूपमा पिक्चर गरिरहेको हुन्छ र नेपालले त्यति वास्ता गरेर हुँदैन होइन, त्यस्तो प्रकारको उदासीनतालाई हटाउनको लागि नेपालमा लगानी प्रवर्धनका लागि नेपाल अमेरिकी चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री स्थापनाको लागि लबी गर्नु पर्यो भने र तपाईँलाई एनआरएन युएस अध्यक्ष भएको कारणले गर्दाखेरि लबीको जिम्मा तपाईँलाई दिइयो भनेदेखि तपाईँले यस्तो प्रकारको लबी कहाँबाट कसरी सुरु गर्नुहुन्छ? धन्यवाद। सबभन्दा पहिले मैले सम्बन्धित निकाय मेरो लोकल जुन सिटीमा हुन्छु त्यसको च्याम्बर अफ कमर्सको थ्रुबाट म त्यसपछि स्टेट लेभलको त्यसले कसको सरकार छ, रिपब्लिकन अथवा डेमोक्रेट, म उहाँहरूको साथ लिएर म स्टेट डिपार्टमेन्ट जान्छु र त्यो गर्नुभन्दा पहिले म नेपाल एम्बेसीसँग कोअर्डिनेसन गर्छु र म यो तरिकाले यो कार्यक्रम लिएर म स्टेटमा जाँदैछु, म त्यसले स्टेट डिपार्टमेन्टमा जाँदैछु। तपाईँहरूले यसमा मलाई के सल्लाह दिनुहुन्छ भनेर म एम्बेसीसँग सल्लाह लिन्छु र यो कुरालाई लिएर म मेरो आफ्नो मसँग प्रशस्त समय पनि छ र म व्यक्तिगत समयलाई मेरो यता प्रयोग गरेर म नेपालमा हाम्रा विभिन्न निकायका राजनीतिज्ञ व्यक्तिहरू र विभिन्न सरकारी निकायसँग कोअर्डिनेसन गरी यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा विभिन्न क्षेत्रमा कोअर्डिनेसन गरेर म काम गर्छु। थ्याङ्क यू। यही प्रश्न नजेन्द्रजीलाई, पहिलो कुरो हामीलाई यो इन्ट्रेस्टिङ कुरा छ र आज यो अपर्च्युनिटी पाइएको छ कि संसारभरिका हाम्रा एनआरएनएप्रति चासो राख्ने स्वजनहरूले यो हेर्नु भएको छ। यो जानकारीको लागि लबी भन्नुभयो स्पेसिफिकली युएस क्यापिटलमा, यो पोलिसी लेभलको कुरा छ, युएस क्यापिटलमा नेपाल इन्ट्रेस्ट ग्रुपका लागि टप लेभलको कमस हामीले
हाम्रो डाक्टर शंकर शर्मा यहाँ राजदूत हुनुहुन्थ्यो केही समय अगाडि, उहाँको नेतृत्वमा यहाँका स्थानीय सङ्घ संस्थाका केही साथीहरू बुद्धिजीवीहरू र उहाँको नेतृत्वमा हामीले नेपाल ककस भनेर नेपाल इन्ट्रेस्ट ग्रुप जहाँ मेम्बर अफ कङ्ग्रेसहरू हुनुहुन्छ उहाँको एउटा ग्रुप हामीले बनाएका छौँ। त्यसलाई मोबिलाइज हामीले गर्न सकेका छैनौँ किनकि त्यसलाई मोबिलाइज गर्नको लागि एनआरएनए जस्तो संस्थाबाट जसको स्ट्रेन्थ जसको बल भनेको यसका सदस्य रजिस्टर्ड मेम्बरहरू हुन् जो 12,000 यो साल छ, अर्को साल बढ्दै जाला र हाम्रो सङ्ख्या 3 लाख छ। यो बलमा हामी एनआरएनएको लिडरसिप त्यहाँ गएर हाम्रो उपस्थिति यहाँ यस्तो छ, हामी नेपालका हौँ, तिमीहरू नेपाल ककस भनेर तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो पोलिसी लेभलमा हाम्रो बिजनेस प्रमोट गर्नका लागि अथवा हाम्रो इन्डस्ट्रीबाट प्रडक्टहरू जो आउँछ त्यसलाई अमेरिकी बजारमा मार्केट दिनुपर्यो भनेर म एम्बेसी त हाम्रो छँदैछ, यो हाम्रो चाहिँ के भन्दा माध्यम हो उहाँहरूसँग पुग्नका लागि म नेपाल ककस थ्रु युएस क्यापिटल मार्फत पोलिसी फर्मेसनको लागि म लबी गर्छु यदि म यो एनआरएनएको अध्यक्ष भएन। यो प्रश्न श्री प्रजुले लेख्छ। वर्तमान अवस्थामा संयुक्त राज्य अमेरिकाको नेपालप्रतिको व्यापारिक दृष्टिकोण उदासीन भन्ने प्रश्न ल्याउनुभयो, त्यो कारण के हो भने हाम्रो मुलुकको एउटा स्पष्ट अर्थनीति सरकारले गर्नु नसका यो सिचुएसन भएको र त्यसको निम्ति नेपाल अमेरिका च्याम्बर अफ कमर्स भन्ने संस्था गठन गर्दैमा यो व्यापारिक नीति उदासीनबाट सकारात्मकतिर जान्छ भन्ने प्रश्न होइन र अब नेपाल र अमेरिका सम्बन्धको व्यापारमा कुन कुन चिजलाई लिएर प्रबन्धन गर्न सकिन्छ भन्ने पहिचान पहिलो प्रश्न हो। म त्यस्तो लाग्छु पहिला एउटा संस्था गठन गरेर त्यसलाई संस्थाकै मार्फत जानुभन्दा पनि नेपाल र अमेरिकासम्मको व्यापारिक सम्बन्धमा कुन कुन वस्तु र विषयमा हामीले डिल गर्न सक्छौँ हामी अगाडि बढाउन सक्छौँ त्यसको पहिचान सबैभन्दा पहिलो प्रश्न रहन्छ। मेरो म त्यसलाई प्राथमिक दिनेछु त्यो पहिचान भइसकेपछि यी व्यापारिक क्षेत्रहरूमा यी सेक्टरहरूमा नेपाल र अमेरिकाको व्यापार सम्बन्ध बढाउन सकिन्छ जसले नेपाल राष्ट्रलाई फाइदा गराउँछ भन्ने पहिचान गर्न सकियो भने त्यसैलाई प्रबन्धनको निम्ति अनि च्याम्बर अफ कमर्स गठन गर्ने र सम्बन्धित निकायमा जाँदा पनि नेपालका कुटनीतिक नियो र अमेरिका पनि व्यापारिक सरकारी निकायहरूसँग चाहिँ सामञ्जस्य गरे कर्तव्य सुरु गर्नेछ। थ्याङ्क यू श्री पराजुलीजी। त्यही प्रश्न हाम्रो केशव पौडेलजीलाई जान्छ। मैले भनिसकेका थिएँ जुन पनि कुरा हामीले गर्नुभन्दा पहिला त्यसमा समस्याहरू के हो त्यो समस्याको जड कहाँ हो त्यो पत्ता लगाउनुपर्छ। अब नेपालमा एक किसिमको समस्याहरू होला र अमेरिकाका तर्फबाट यो व्यापारमा गर्न सकिने कुराहरूको अर्को समस्या हो, तर हामी अमेरिकामा बस्ने नेपाली भएको हुनाले हामीले यसको समस्याको समाधान यहीँबाट खोज्नुपर्छ। नेपालका विभिन्न विषयमा विशेषज्ञता हासिल गरेका दाजुभाइ दिदीबहिनीले आउनुहुन्छ र उहाँहरूले विभिन्न व्यवसायहरू पनि राख्नुभएको छ, उहाँहरूलाई एकत्रित गरेर उहाँहरूको फोकल ग्रुप बनाएर के छन् त समस्या किन उदासीन भयो अमेरिका चाहिँ नेपालप्रति हामीले के गरिराखेको छ भने ती समस्याहरू हल गर्न सकिन्छ भनेर पहिला यहाँकै हाम्रो अनुभव प्राप्त उद्योग व्यवसायी र अर्थशास्त्री अथवा कुन साथीहरूलाई लिएर चाहिँ ग्रुप बनाउने हो उहाँहरूसँग बसेर अन्तर्क्रिया गरेर त्यहाँको निष्कर्षका आधारमा हामीले अगाडि बढ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। हुन त विभिन्न किसिमका इन्ट्रेस्ट ग्रुपहरू छन् र नेपाललाई सहयोग गर्ने नाममा बनेका तिनीहरूलाई पनि हामीले कोसिस गर्न सकिन्छ। त्योभन्दा पहिला समस्याको महत्त्वपूर्ण जड कहाँ हो त्यो पत्ता लगाउनु र त्यसका लागि कल गर्नु अलिकति महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू पौडेलजी। यसपछि यही प्रश्न हाम्रो म्याडम रमा सिंहजीले जान्छ। अमेरिका नेपाल च्याम्बर अफ कमर्सको कुरा गर्नुभयो, अहिले पनि हामी मैले सुनेको छु कि अब कोठे हो या बैठक च्याम्बर अफ कमर्स हो, इस्ट कोस्टमा एउटा च्याम्बर अफ कमर्स छ र वेस्ट कोस्टमा एउटा च्याम्बर अफ कमर्स छ, अमेरिका नेपाल च्याम्बर अफ कमर्स छ भन्ने मैले सुनेको छु। यी दुई च्याम्बर अफ कमर्सलाई रिप्लेस गर्न खोजेको हो भनेदेखि र योभन्दा सशक्त रूपमा ल्याउन खोजेको हो भनेदेखि चाहिँ अब यी कोठे बैठक यी कोठे सङ्गठनहरू हुन् भन्ने मलाई थाहा छैन। मेरो विचारमा चाहिँ हामीले यहाँबाट यस्तै खालको खालि एउटा सङ्गठन बनाउन मात्रै खोजेर पनि हुन्छ जस्तो मलाई लाग्दैन र एउटा सशक्त सङ्गठनको रूपमा अगाडि बढाउने हो भनेदेखि
अघि नरेन्द्रजीले भन्नुभएको जस्तै फोकसलाई अगाडि ल्याउनु पर्यो, त्यसपछि नेपालमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि सहकार्यमा ल्याउनु पर्यो, र त्यसपछि यहाँको अमेरिकाको चेम्बर अफ कमर्सलाई सहकारमा ल्याउनु पर्यो, र यी तिनैजना सङ्गठनमा राखेर चाहिँ सहकार्य गर्न सक्यौँ भने र त्यो सहकार्यको रूपमा चाहिँ हामीले अमेरिका नेपाल चेम्बर अफ कमर्स गठन गर्न सक्यौँ भने यसले चाहिँ सशक्त रूपमा र दीर्घकालीन रूपमा काम गर्न सक्छ, र यसबाट हामीले ठुलो लगानी नेपालमा लग्न पनि सक्छौँ जस्तो लाग्छ। नेपाली मात्रै राखेर चेम्बर अफ कमर्स गठन गर्यो भने त्यहाँ पनि सत्ताको लागि केही अध्यक्ष र उपाध्यक्षकै लागि नै तौरदुख हुन्छ र त्यही भाषण गर्ने थोर मात्रै बन्छ जस्तो मलाई लाग्छ। यसको लागि नेपालमा रहेको मैले अघि नै भने नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसपछि अमेरिकाको चाहिँ चेम्बर अफ कमर्स अफ इन्डस्ट्रिज र ककसलाई परिचालन गरेर राजदूतावासले यसलाई चाहिँ इन्डोर्स गरेर अमेरिकन गभर्मेन्टमा पनि पठाउनु पर्यो र नेपाल गभर्मेन्टमा पनि पठाउनु पर्यो। यसरी गभर्मेन्ट स्तरबाटै आयो भनेदेखि चाहिँ यसले सशक्त रूपमा काम गर्न सक्छ र नेपालमा ठुलो लगानी बिर्न सक्छ भन्ने मेरो विश्वास रहेको छ। धन्यवाद। यसपछि गणेश कुमारजी। म लास्टमा गरेँ र सबै पूर्व प्रवक्ताहरू कुराहरू बोलिसक्नु भएको छ, म धेरै कुरा भन्न चाहन्नँ। यसमा चाहिँ कुरा अन्तिममा के हो भने एनआरएनको थ्रुबाट चाहिँ सबै पक्ष जो पक्ष आवश्यकता छ एउटा बिजनेस एन्ड कमर्स गर्नको लागि सबै पक्षहरूलाई चाहिँ समन्वय गरेर यसको वास्तविक इस्युलाई चाहिँ समस्याहरूलाई चाहिँ पहिचान गर्दै हामीले यहाँ लबिङ भएको एक्जिस्टिङ जस्तो नगेन्द्रजी कगजलाई चाहिँ एक्जिस्टिङ छ भने त्यसलाई चाहिँ पुनः रिएक्टिभेट गर्दै र हामीले अहिले दुर्गाजीले भने जस्तै हाम्रो अब हामीसँग कसको सम्बन्ध छ स्टेटबाट सजिलो हुन्छ किनभने हाम्रो कङ्ग्रेसम्यानहरू हामी बसेको ठाउँमा कङ्ग्रेसम्यानहरू हुन्छ उहाँहरूसँग पुग्नलाई हाम्रो एक्सेस सजिलो हुन्छ। त्यसै सिनेटहरूबाट चाहिँ हामी यसलाई चाहिँ समन्वय गर्दै थ्याङ्क यू। यो तेस्रो प्रश्न पनि हामीले सकाइसकेका छौँ र यसपछि हाम्रो चौथो प्रश्न नगेन्द्र पौडेलजीबाट सुरु हुन्छ र प्रश्न छ, एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा तपाईँलाई कतिको विरोधाभासपूर्ण लाग्छ, यदि लाग्दैन भने किन लाग्दैन? यो वास्तवमा विरोधाभासपूर्ण होइन तर एम्बिग्विटी इन ल्याङ्ग्वेज भन्छ, त्यो भाषाको सही अर्थ पत्ता लगाउन अलिकति कसैले के अर्थ लगाउँछ कसैले के अर्थ लगाउँछ यो त्यति स्पष्ट छैन जति यो बत्तीको चमक छ, त्यति मात्रै हो यो विरोधाभासपूर्ण मलाई लाग्दैन। यसले भन्न खोजेको दिन खोजेको सन्देश के हो भने नेपालबाट नेपाली प्रवासमा गइसकेपछि र प्रवासमा छ महिना वर्षदेखि दुई वर्ष जति सुके बसोस् त्यसपछि आप्रवासीको बिल्ला जब भिर्छ जसलाई हामी एनआरएन भन्छौँ आप्रवासी नेपाली भन्छौँ त्यो नेपालीले आफ्नो मातृभूमिमा फर्किँदाखेरि र फर्किसकेपछि चाहे आवधिक समयका लागि होस् चाहे दीर्घकालीन समयका लागि होस् त्यसले आफ्ना सामान्य नैसर्गिक अधिकार नागरिकले पाउने नैसर्गिक अधिकार गुमाउनु हुँदैन। जस्तो तपाईँ आप्रवासमा आउनुभयो व्यवस्थाले मजबुरीले चाहनाले कुनै कारणवश तपाईँ त्यहाँ बस्नुभयो तपाईँ फर्किनुभयो तपाईँको घर परिवारमा जानका लागि तपाईँलाई हरेक पटक तपाईँले भिसा लिनु पर्यो, तपाईँले भिसा बापत तपाईँले दस्तुर बुझाउनुहुन्छ तपाईँ त्यहाँ जानुहुन्छ तपाईँको जग्गा छ घर छ जे छ छोडेर आउनुभएको छ त्यो घर जग्गा कारोबार मिलाउनु पर्ने भयो बेचबिखन गर्नुपर्ने भयो किन्नु पर्ने भयो तपाईँलाई त्यहाँ तपाईँको अधिकारहरू रोकिन्छ किन भन्दा अर्को मुलुकको जब तपाईँले नागरिकता लिनुहुन्छ नेपालको मुलुकी रहनेले तपाईँको नेपाली नागरिक भएको जुन अधिकार नागरिकता मार्फत प्रदान गर्ने हो त्यो स्वाभाविक रूपमा वञ्चित गरिन्छ। त्यो वञ्चित हुन नपरोस् ती मान्छेहरू आप्रवासमा गए पनि तिनीहरू फर्केर आउँदा उनीहरूका स्वाभाविक अधिकारहरू वंशजका आधारमा पाउने अधिकारहरू अरू सामान्य चाहिँ के छ त भन्दा लगानीका अधिकारहरू या तपाईँको चाहिँ के छ त भन्दाखेरि जाने आउने कुरामा चाहिँ रोकटोक नहुने कानुनी प्रक्रियाबाट रोकटोक नहोस् र त्यसलाई सधैँ नेपालप्रतिको लगाव भइराखोस् भन्नका लागि एकपटकको नेपाली सधैँको नेपाली भनिएको हो त्यो त्यसलाई पर्यटकको व्यवहार नगरियोस्। यही प्रश्न श्री प्रजुले लेख्छ। विधाभासपूर्ण छैन यो शब्द वाक्य एकपटकको नेपाली सधैँको नेपाली मैले मेरो दृष्टिकोणमा कुनै पनि विरोधाभासपूर्ण देखेको छुइनँ। नम्बर एकमा नम्बर दुईमा
जब विदेश नेपालबाट मानिसहरू विदेशमा आएर अर्को मुलुकको नागरिकता प्राप्त गरेर दोहोरो नागरिकताको कुराहरू चल्न थाले, त्यो कुरो पनि विवादसँग गयो र हामी गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएका मानिसहरूले एकपटकको नेपाली सधैँको नेपाली यो अर्थमा यो नारालाई सुरु गर्यो कि नेपालमा जन्मेर नेपालमै कुटो कुदालो गरेर नेपालमै कैयौँ वसन्त फ्याँकिसकेका मानिसहरू विदेशमा आएर केही समय 8-10 वर्ष बसेर यहाँका काम गर्ने कागज अथवा कुनै प्रमाणपत्र दिनेमा नेपालीको नागरिकता र नेपाली जुन हुन्छ जो मौलिकता छ त्यो जाँदैन भन्ने कुरालाई इम्फोसाइज गर्नको निम्ति र नेपाली नागरिकता दोहोरो नभइकन निरन्तर हुनुपर्छ। एकपटक प्राप्त गरेको वंशजको नागरिकता बाहिर गएर केही समय बसे पनि त्यो निरन्तर रहनुपर्छ है भन्ने दृष्टिकोणलाई र त्यो हाम्रो कार्यक्रमलाई सिएनसीको कार्यक्रमलाई बल दिनको निम्ति एकपटकको नेपाली सधैँको नेपाली भनेर राखिएको विवादपूर्ण विवादपूर्ण लाग्दैन र यसैलाई इम्फोसाइज गर्नको निम्ति जोड दिनको निम्ति बनाइएको। थ्याङ्क यू। यसपछि केशव पौडेलजीले जान्छ यो प्रश्न। अब एकपटकको नेपाली सधैँको नेपाली भन्ने त्यो सेन्टेन्स चाहिँ यस्तो विरोधाभासपूर्ण जस्तो मलाई पनि लाग्दैन। वास्तवमा हामी नेपालमा जन्मिएपछि हुर्किएपछि नेपालीको नागरिकता लिइसकेपछि विदेशमा आएका जो मान्छेहरू छौँ अघि मैले भनिसकेँ सिटिजनसिपको पाथवेमा हामीले अमेरिकन नागरिकता लिइसकेपछि हाम्रो हैसियत के हुने त नेपाल जानका लागि भन्ने कन्टेक्स्टमा यो सब यो चाहिँ ल्याङ्ग्वेज युज गर्ने भयो र अरू पनि धेरै देशहरूमा लगभग 60 देशहरूमा बस्ने नागरिकहरूका दोहोरो नागरिकता भएको हामीले देखेका छौँ र त्यसै आधारमा नेपालमा बस्ने नेपालीहरू जो अमेरिकामा आइसके अथवा विदेशमा कुनै पनि ठाउँ बसिरहेका छन् तिनीहरू चाहिँ एकपल्ट नेपाली भइसकेपछि अमेरिकाको एउटा कानुनले चाहिँ नि दोहोरो नागरिकताको उसमा हकमा केही पनि नगर्ने तर नेपाल जानको लागि चाहिँ त्यो बाधा हुने हुनाले हामीले चाहिँ नि नेपालको संविधानमा त्यो राखिएको एकपल्ट विदेशी नागरिकता लिइसकेपछि स्वतः नेपालको नागरिकता खारेज हुने भन्ने शब्द चाहिँ हटाएर त्यो चाहिँ एकपल्ट नेपाली भए पनि सधैँ नेपाली हुनु पाउने र नेपालमा लगानी गर्नु पाउने भन्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ एनआरएलको माग अत्यन्त सान्दर्भिक छ र यो चाहिँ विरोधाभासपूर्ण छैन र त्यसका लागि एनआरएलले गरिरहेको संविधानमा नेपाली नागरिकताको निरन्तरताका लागि गरेका प्रश्नहरू र अहिलेसम्म गरेका प्रयासहरू ती चाहिँ लिपिबद्ध हुनुपर्छ र त्यो चाहिँ विरोधाभासपूर्ण छैन भन्ने मेरो मान्य छ। थ्याङ्क यू। यसपछि यही प्रश्न म्याडम रमासिंहजीलाई। मेरो चाहिँ अलि मित्रहरूभन्दा फरक छ धारणा। मेरो लागि विरोधाभास छ पनि र छैन पनि। छ किन भन्यो भनेदेखि हाम्रो जेनेरेसन नेपालमा जन्मेर यहाँ आएको हो, हाम्रो लागि यो नारा यो स्लोगन हामीलाई एकदम उपयुक्त होला एकपल्टको नेपाली हामी सधैँको लागि नेपाली भनेर। तर हामी पछिको जेनेरेसन त यहाँ जन्मेको हुन्छ, उसले त यहीँको सिटिजनसिप पाएको हुन्छ, उसको लागि यो नारा कति सान्दर्भिक हुन्छ सान्दर्भिक हुँदैन हामीले त्यो पनि सोच्नुपर्छ यदि लङ टर्म सोच्ने हो भनेदेखि। होइन अब अहिले हामीले मित्रहरूबाट सुन्यौँ कि हामीले नेपाल प्रवेश गर्न गाह्रो हो र नेपाल प्रवेश गर्नको लागि चाहिँ हामीलाई सजिलो हुनको लागि चाहिँ एकपल्ट नेपाली सधैँ नेपाली भन्ने हामीले नारा राख्यौँ भने यो हाम्रो चाहिँ सर्ट टर्म नारा भयो, हाम्रो लागि मात्रै नारा भयो, त हाम्रो जेनेरेसनको लागि नारा भएन, हाम्रो पुस्ताको लागि नारा भएन। त्यसकारण यो नारा चाहिँ अब मेरो लागि विरोधाभास पनि हो र विरोधाभास होइन पनि। थ्याङ्क यू। गणेशजी, मेरो लागि यो शब्द अथवा यो सेन्टेन्स चाहिँ विरोधाभास होइन, मलाई सुन्न रमाइलो नै लाग्छ, राम्रो लाग्छ, किनकि एकचोटि नेपाली सधैँ नेपाली हामी यहाँ आएर विभिन्न हाम्रो विभिन्न कारणहरूबाट अथवा विभिन्न पढाइको सिलसिला अथवा अन्य कुराहरूबाट विभिन्न नागरिकता लिएर विभिन्न मुलुकको भएकोले हामी नेपाली भन्न चाहिँ हामीले छुटाउँदैन। त्यसले गर्दाखेरि एकचोटि नेपाली सधैँ नेपाली भन्दाखेरि यो राम्रो सुनिन्छ र सान्दर्भिक छ भन्ने लाग्छ। र अब जेनेरेसनलाई अब यो अहिले एनआरएनबाट माग भएको पनि के कुरा छ भन्दाखेरि नागरिकताको कन्टिन्युटी निरन्तरता र हाम्रो वंशजहरूले पनि यदि प्यारेन्ट्सहरूको चाहिँ नागरिकता छ भने उहाँहरूले पाउनुपर्छ, बच्चाहरूले पाउनुपर्छ भन्ने कुरा राखिएको र त्यसमा हाम्रो कुनै विरोधाभास। यही प्रश्न हाम्रो दुर्गा दाहालजीलाई।
एक पटकको नेपाली सधैँको नेपाली यहाँ हामी सबैले जो एन्सर गरिरहेका छौँ कि हामीले नेपाल सरकारबाट भनौँ या हाम्रो सरकारबाट भनौँ यी सबै उपयुक्त कुरा हुन् या हामीले फाइदा कुरा हुन् यी सबै सबैले भनेको कुरा सबै राम्रो छ र यो कुनै यसमा कुनै विरोधाभास छैन र रमाजीले जुन अलिकति सानो कुरा जुन भन्नुभयो यो चाहिँ यसको थप पनि छैन पनि भन्ने कुरामा मलाई त्यसले अलिकति क्लिक पनि गर्यो त्यो राम्रो अति अति राम्रो कुरा हो एकपटकको नेपाली सधैँ हुँदैन नेपाली अब हामी के सम्झिरहेछौँ भनेदेखि हामी नेपालबाट आएका छौँ र हाम्रो काम कारवाही जुन छ यहाँ अमेरिकामा मन नेपालमा छ काम कारवाही अमेरिकामा छ तर अब हाम्रो छोराछोरी त यहाँ जन्मिएपछि त यहाँ त अमेरिकन भए त्यस कारण चाहिँ के भनेदेखि यो उहाँको जुन तर्क छ त्यसमा चाहिँ मेरो सहमति जस्तो पनि भयो यहाँ थ्याङ्क यू हामीसँग हामीले लगभग एक घन्टा 25 मिनट समय नोक्सान गरिसकेका छौँ अथवा सदुपयोग गरिसकेका छौँ सरी त्यसैले मैले 5 प्रश्न सबैजनाको लागि छुट्टा छुट्टै भनेर राखेको थिएँ त्यो प्रश्न मैले राख्दिनँ किनभने वी वर नट स्योर इन द मर्निङ कि कतिजना कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ भनेर त्यसैले अब म यो फ्लोर ओपन गर्न चाहन्छु दर्शक दीर्घबाट तपाईँहरूलाई कसैलाई प्रश्न सोध्नु छ भने कृपया आफ्नो प्रश्नलाई छोड्नु र संक्षिप्त बनाउनु होला र सकेसम्म यो प्रश्नहरू नदोहोर्नु सोधिसकेको प्रश्नहरू यसबाट छुटेर अरू प्रश्नहरूको जवाब तपाईँले अपेक्षा गर्नु होला भनेर म यो माइक धन्यवाद कृष्णजी म मेरो नाम मीना श्रेष्ठ म न्युयोर्कबाट यो प्रश्न मेरो छजनालाई तपाईँको अहिलेसम्म एनआरएनएमा कति काम गर्नुभएको छ अनि सुरुमै प्रेसिडेन्ट हुन तैसार मैसार किन गर्नुभएको छ के सोची भएको छ हजुर तपाईँको प्रश्न एकदमै राम्रो छ मलाई सोच पऱ्यो वास्तवमा कुनै पनि सङ्गठनमा काम गर्नुभन्दा अगाडि त्यसमा एउटा इच्छा शक्ति चाहिन्छ इन्ट्रेस्ट चाहिन्छ भन्ने मलाई लाग्छ र धेरै वर्ष अगाडि एनआरएनए खोलियो भने हामीहरूको बिच एनआरएनए आएर केही वर्ष मात्र भयो र मैले लास्ट इयर एनआरएनएमा के गर्नु पर्यो भनेर आफ्नो इच्छा शक्ति जाहेर गरेँ र उम्मेदवार पनि दिएँ मैले लास्ट इयर सिनियर भाइस प्रेसिडेन्टको उम्मेदवारको रूपमा उपस्थित भएको थिएँ तर वास्तवमा उम्मेदवार दिनु मात्रै पनि ठुलो कुरा होइन यसमा गएर काम गर्नु ठुलो कुरा हो र फोहोर लास्ट इयर हुने कन्टेस्टेन्टहरू मध्येका प्रेसिडेन्टका क्यान्डिडेटले चाहिँ अब अहिले मैले एउटा भिजन लिएर आएको छु मलाई चाहिँ सहयोग गर्नका लागि तपाईँले एकखेर अलिकति उदार गर्नुहरू पनि पऱ्यो यसखेर उम्मेदवार गर्नु पऱ्यो भन्नुभयो मैले कन्टेस्टले भाग लिन्छु र पनि मेरो एनआरएनप्रति इन्ट्रेस्ट भएकोले मैले त्यो बेलामा भिजन टिमका साथीहरूसँग मिलेर एभ्री डे उहाँहरूले गरेका कार्यक्रमहरूको साथ थिएँ एनआरएनएमा आफ्ना उपस्थितिहरू देखाएँ एनआरएनएले आफैले कार्यक्रमहरू राखेँ त्यो ठाउँमा र मेम्बरसिप लाइफमा आफ्नो सम्पूर्ण समय खर्च गरेँ र त्यही कारणले अब यो संस्था चाहिँ मेरो संस्था हो र म यो संस्थामा के गर्न चाहन्छु भनेर ओपनली एकदमै अगाडि नै आएँ र त्यसमा चाहिँ के गर्न चाहन्छु मेरो चाहिँ इन्ट्रेस्ट छ मलाई चान्स दिनुहोस् भनेर तपाईँहरूको अगाडि उभिएको छु तपाईँहरूको डिसिजन मलाई स्वीकार हुनेछ अब मिनाजीको प्रश्नको जवाफमा चाहिँ म के भन्छु भने नेपालमा कसैले पनि फुटबल खेलेको थिएन मैले अरूले फुटबल खेलेको हेर्छु म फुटबल सिकेर खेल्छु भनेको भए सायद म नेपालको पहिलो महिलाको क्याप्टेन हुने थिइनँ होला र यसै गरी नेपालमा न म अब तपाईँलाई मैले अपमान गर्न खोजेको त होइन न मेरा बाबु बाजेले टेलिभिजनका सेट देखेका थिए न कसैको त्यो बेलामा बाबु बाजेले टेलिभिजनको सेट देखेका थिएन स्वयं मैले पनि नेपालमा टेलिभिजनमा पहिलोपटक न्युज पढ्दाखेरि नेपालको पहिलो न्युज पढ्ने व्यक्ति म हुँ मेल र फिमेल दुवै गरेर पहिलोपटक मैले न्युज पढ्दाखेरि मैले कुनै पनि विदेशी च्यानलमा न्युज पढेको देखेको थिइनँ मलाई कागज र कलम भिडायो ल इमेजमा बस र पढ भन्यो र मैले पढेँ त्यही तपाईँहरूले मन पराइदिनु भयो
भनेपछि त्यही संस्थामा बसेर त्यही काम गरेर निरन्तर ज्योति रहनुपर्छ भन्ने होइन, मान्छेमा इच्छा शक्ति हुनुपर्छ, डाक्टर साहबले भने जस्तो इच्छा शक्ति हुनुपर्छ, लगनशीलता हुनुपर्छ, काम गर्न सक्छु भन्ने मेहनत गर्न सक्ने आँट हुनुपर्छ र तपाईँहरू जस्तोको साथ हुनुपर्छ, निश्चय पनि गरेर देखाउन सकिन्छ। अनुभव र क्षमता र इच्छा शक्ति यी चार पाँचवटा कुराहरू लियो भने कुनै पनि संस्थामा हामीले बसेर काम गर्न नसकिने भन्ने रहँदैन, किनभने यो पनि एउटा सामाजिक मोडलकै संस्था हो र हामी निरन्तर, म पनि अमेरिकामा बसेको 20 वर्ष हो र 20 वर्षसम्म निरन्तर कुनै न कुनै सामाजिक संस्थामा आएको छु, त्यसले गर्दाखेरि सबै कुराहरू इच्छा शक्ति हो, क्षमता, सिप र अनुभव यी चार पाँचवटा चाहिँ कुराहरू यदि छ भने हामीले यसलाई चाहिँ हामी यो पदमा जानलाई यसैमा जान उसै जान सक्छ, हामी जुनैसुकै पदमा पनि हामी सक्षम छौँ भन्ने म विश्वास गर्छु। दुर्गा दालजी धन्यवाद। इच्छा राख्नु सबैले इच्छा राख्छन् र जहाँ इच्छा त्यहाँ उपाय भनेपछि अब इच्छा राखिएको छ त उपाय पनि निकाल्नु पर्यो। अब म त किन भन्दाखेरि यसमा जाने इच्छा गरेको भनेदेखि मसँग धेरै अनुभवहरू छन्, म स्कुलको हेडमास्टर, मैले सरकारी पनि जागिर खाएको छु, म आरएनएसीमा पनि मैले काम गरेँ, त्यसपछि अमेरिकामा आएर यहाँ त एयरलाइन्समा पनि काम गरेँ, त्यसपछि म काम गर्दा चाहिँ मैले खाना मिठो मन लाग्ने हुँदाखेरि अब के चाहिँ गरेन भन्दाखेरि रेस्टुरेन्ट खोले, अब दिनदिनै पकाउनु पनि सिकिन्छ, मैले धेरै अब धेरैवटा रेस्टुरेन्ट खोलेँ र अहिले पनि म त्यसमा आबद्ध नै छु र त्यसको साथै अब म विभिन्न सामाजिक संस्थाहरूमा निरन्तर रूपमा काम पनि गरिरहेको छु र म दावेदारका साथ भन्न सक्छु म कुनै पनि स्टेटमा कुनै साथीभाइले आज यो कार्यक्रम छ मलाई सहयोग गर्नु पर्यो तपाईँ काम गरेर आउनु पर्यो भने म अहिले फोन आयो कि म झोला दिएर म हिँडिहाल्छु र त्यसैले गर्दाखेरि मलाई इच्छा शक्ति पनि छ र मसँग अहिले प्रशस्त समय छ, मेरो छोराछोरीको विवाह भइसक्यो र मलाई टाइम यति समय छ, यो समय कहाँ खर्च गर्नु भन्ने भएको छ मलाई, त्यस कारण तपाईँहरूले यो समय मलाई दिनुभयो भने म एनआरएनलाई साँच्चै चन्द्रमा होइन म सूर्य बनाएरै थाक्छु मेरो माथि रमाइलो त बुढो समय पनि उहाँलाई दिउँदी जस्तो भइरहेको छ तर उहाँ आदरणीय दिदीको प्रश्नलाई म रिफ्रेजिङ गर्छु, उहाँले भन्न खोजेको कुरा के हो भने यो प्रजातान्त्रिक प्रक्रियामा इच्छा देखाउने चिजलाई अछाड पछाड नबनाऊ र यो संस्था यस्तो संस्था छ जसको एउटा मोटो जसलाई भन्छन् यसको स्लोगन अघि नै हामी सबैले दोहोऱ्यायौँ, एकपटकको नेपाली सधैँको नेपाली, त्यो बुझ्न त्यति गाह्रो छैन र त्यसको टेक्निकल डिफिकल्टिज के हो त्यसको म लगायत साथीहरूले व्याख्या गरिसक्नुभयो, त्यसका लागि हामीले काम गर्ने हाम्रो मोटो छ, हामी सबै नेपाली रहिरहेछौँ, त्यसका लागि यो संस्थामा आउनु पूर्व यो संस्थामा नेतृत्वको लागि ताक्नु पूर्व यसको प्री क्वालिफिकेसन यो भनेर कहीँ तोकिएको भए सम्भवतः हामीमध्ये को आउँथ्यो र हामी रोकिन्थ्यौँ भत्ता बाहिर, तर यो यस्तो उदारवादी संस्था छ, यस्तो प्रजातान्त्रिक संस्था छ जुन संस्था मार्फत आम आप्रवासी नेपालीहरूको त्यो नेतृत्वले कल्याण गर्न सक्छ, त्यो भावनाको कदर गर्न सक्छ र त्यो भावनाको कदरका खातिर मेरो हिजो यो आप्रवासमा गरेको सामाजिक सेवाको मूल्याङ्कन तपाईँहरूले गर्नुहुन्छ र त्यो मूल्याङ्कनका आधारमा यो संस्थालाई फेरि अग्रगति मैले दिन सक्छु र हामी सबैको कल्याणकारी काममा म जुट्न सक्छु भन्ने हिसाबले आएको हो र पुनः म दोहोऱ्याउँछु यो प्रजातान्त्रिक पद्धति हो, यसको हामीले सबै स्वागत गरौँ र यसलाई हामीले जीवन्त राखौँ। म हिजो को चुनावमा पनि प्रत्याशी भएको बालाजी पर्व त्योभन्दा अगाडि गैरआवासी नेपाली सेनामा नेतृत्वमा बस्ने मान्छेको अधिकारै थियो र पोहोरको चुनाव प्रचार प्रसारको क्रममा मैले स्पष्ट के भनेको थिएँ भने आज यो संस्थालाई नेतृत्व दिन्छु र यसको सेवा गर्छु भनेर जति पनि उम्मेदवार साथी आउनुहुन्छ आउनु भएको छ उहाँहरूलाई पहिला सलाम गरौँ भनेर सलाम गर्छ। आज त्यो परिस्थिति झन् राम्रो भएर गएको छ, विभिन्न वर्ग विभिन्न क्षेत्र र विभिन्न पेसाका व्यक्तित्वहरू
आफ्नो निजी समुदायले उच्छावर गरेर नेपाली समाजलाई सेवा गर्न आउने जुन किसिमको तदारुकता देखाउनु भएको छ। हामी सबै प्रवासी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनी गौरवको विषय हो। र मलाई त के लाग्यो भने जब हामी 9 महिनासम्म बसेको कार्यकालको कार्य समितिले संयुक्त राज्य अमेरिकाको गैर आवासीय नेपाली सङ्घलाई विश्वकै सबैभन्दा बढी जनसेवाको संस्थाको रूपमा स्थापना गर्न सक्यौँ, त्यसमा त्यो कार्य समितिको एउटा सदस्यको हैसियतले मेरा पनि केही भूमिका रह्यो। त्यो भूमिकालाई अझै अग्रगमन दिनको निम्ति, अझै उचाइमा पुर्याउनको निम्ति मैले आफ्नो पदलाई अझै अध्यक्ष पदमा गएर यसलाई अझै अग्रगमन दिन सक्छु कि भन्ने मेरो चाहना। थ्याङ्क यू। अब यसपछिको चरणमा हामीले हाम्रो दर्शकहरूलाई, तपाईँहरू 6 जनामध्ये कसलाई प्रश्न राख्न मन लाग्छ प्रश्न सोध्नु होला, र यसको लागि मैले तपाईँलाई माफ गर्नुपर्ने हुन्छ। पवन खनालजीले त्यस पहिला हात उठाउनु भएको थियो, उहाँलाई दिनुहुन्छ, त्यसपछि तपाईँको पालो आउँछ, अनि त्यसपछि यतातिर पालो आउँछ। मेरो नाम पवन खनाल हो। म प्रोफेसनले पनि एउटा सर्टिफाइड पब्लिक अकाउन्टेन्ट भएको हुनाले मैले इन्ट्रोडक्टरी उसमा चाहिँ हाम्रो गणेश मर्जीले एउटा कन्सर्न उठाउनु भएको थियो एनआरएनएलाई चाहिँ अब म कर्पोरेट स्टाइलमा चलाउँछु म यदि प्रेसिडेन्ट भएँ भनेर भन्नुभएको थियो। त्यसबाट मलाई तिनवटा इस्यु चाहिँ मेरो मनमा खड्क्यो। एउटा चाहिँ के हो भने तपाईँले कर्पोरेट स्टाइलमा चेन्ज गरेपछि यसको अहिले नन फर प्रफिट जुन छ स्टाटस यसैलाई नै चेन्ज गर्नुहुन्छ तपाईँले प्रफिटमा लानुहुन्छ। अर्को दोस्रो कुरा के हुन्छ भने तपाईँले दोस्रो कुरा टाइम म्यानेजमेन्टको मात्रै कुरा गर्नुभयो कि टाइम म्यानेजमेन्टको मात्रै कर्पोरेट स्टाइलमा लग्न सक्नुहुन्छ त तपाईँले। तेस्रो कुरा तपाईँको सोचेको कर्पोरेट स्टाइल कस्तो हो त्यो अलिकति गाह्रो गरिदिनुहुन्छ कि। थ्याङ्क यू। मेरो भनाइ को के हो भने यो 501c मैले गरेर राखेँ, 501c दर्ता भइसकेको संस्था प्रफिटेबल प्रफिटमा जान सक्छ, त्यो त हामीले सबैले बुझेकै कुरा हो। तर यसको काम गर्ने स्टाइलहरूमा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। त्यो लमा बाजिने होइन कि हामी लमा बाजिन जाँदैन, तर काम गर्ने स्टाइलहरूमा चाहिँ हामीले व्यापक परिवर्तन गर्न गर्नुपर्छ। त्यो भनेको के हो भनेदेखि हामीले कर्पोरेट स्टाइल भनेको चाहिँ के हो भने एउटा अलिकति इफेक्टिभ तरिकाबाट इफिसियन्ट तरिकाबाट चाहिँ यो यो संस्थालाई चाहिँ हामीले चलाउनुपर्छ। र मैले अहिले पनि भने आज हामी यो एजिएममा के देखियो भन्दाखेरि एउटा टाइम थियो अर्को टाइममा गयो, कैयौँजना साथीहरू विधानको अन्तिम चरण पुग्दाखेरि करिब करिब खाली हुन गइरहेको थियो, त्यो दुर्भाग्य भयो। त्यसले गर्दाखेरि हाम्रो अधिकांश समय के छ भने जुन प्रपोजको लागि चाहिँ हामीले चाहिँ सभा बोलाइन्छ अथवा मिटिङ बोलाइन्छ त्यसको त्यो सब्जेक्टको बारेमा त्यसको निष्कर्ष नहुँदै समय सिकिसकेको हुन्छ, अनि भाषण गर्ने साथीहरूले समयको पाबन्दी समयको पाबन्दी गरेको धेरै हामीले सुनेको छौँ। त्यसले गर्दाखेरि यसको टाइम म्यानेजमेन्ट इफेक्टिभ तरिकाबाट चाहिँ हाम्रो यो सञ्चालन हुनुपर्छ। यसको गर्ने मिटिङहरूको स्टाइलहरू हुन्छ, यसलाई लिएर आउने एजेन्डाहरूको चाहिँ स्टाइलहरू हुन्छ, यसमा चाहिँ हामीले चाहिँ चेन्ज लिएर आउनुपर्छ। मेरो के भने ट्रेडिसनल वर्ल्डबाट नभएन, अलिकति मोडर्न तरिकाबाट मैले कर्पोरेट भन्न खोजेको एउटा के भने एक्जाम्पल मैले दिनु खोजेको हो, त्यो भनेको अलिकति मोडर्न तरिकाबाट 21औं शताब्दीको चाहिँ स्टाइलबाट चाहिँ हामीले चाहिँ सङ्घ संस्थाहरू चलाउन सक्यो भने सबैलाई सेटिस्फ्याक्सन गर्न सकिन्छ। अहिलेको नयाँ जेनेरेसनले के भन्छ भन्दाखेरि गर्व खालि भाषण मात्रै चाहिँ हुन्छ, त्यहाँ किन जाने हो। त्यसैले गर्दा हाम्रो अहिले मैले यो नयाँ जेनेरेसनको कुरा गर्छु किन। अब यसपछि रामप्रसाद बस्यालजीसँग प्रश्न छ। मेरो नाम रामप्रसाद बस्याल, मैले फ्ल्याटमा बस्छु। सबैजनाको लागि भनेर मैले डिजाइन सोध्नलाई गरेको थिएँ, तर चाहिँ अहिले हाम्रो पर्टिकुलर एकजना व्यक्तिलाई मात्रै सोध्नुपर्ने भयो भनेर भन्नुभयो, र त्यसरी छान्दाखेरि चाहिँ मैले हाम्रो एरियामा बस्नु भएकोको लागि चाहिँ म नगेन्द्रजीलाई जान्न चाहन्छु। र सर्वप्रथम त म तपाईँहरूलाई तपाईँ तन मन धन दिएर प्रवासमा बस्ने विशेष गरी अमेरिकामा बस्ने नेपालीहरूलाई चाहिँ नेतृत्व गर्छु, एनआरएनको नेतृत्व दिन्छु भनेर जुन तपाईँ रहनु भएको छ, र त्यसको लागि चाहिँ म उच्च मूल्य सम्पूर्णलाई उच्च मूल्याङ्कन गर्न चाहन्छु, किनभने तपाईँहरूको त्यसमा डेडिकेसन चाहिँ किनभने धेरैजना मान्छे चाहेर पनि आएर होला तपाईँहरू चाहिँ फ्रन्टमा आउनु भएको छ, त्यसको लागि चाहिँ म चाहिँ अत्यन्तै उच्च मूल्याङ्कन गर्न चाहन्छु। र मेरो प्रश्न नरेन्द्रजीलाई चाहिँ यस प्रकार छ, एनआरएनलाई चाहिँ धनीहरूको संस्था भन्छन्, तपाईँहरूमा धनीहरूको संस्था भन्छन्,
चाहिँ पहिले आएर चाहिँ यो आम आप्रवासीको चाहिँ यो साझा संगठनको रूपमा चाहिँ बनाउने र जसले पनि यसमा नेतृत्व लिन सक्ने भन्ने भावना चाहिँ मुखरित भएर आएको छ। तर पर्याप्त आर्थिक स्रोत बिना एघारको अध्यक्षको जिम्मेवारी सहज रूपमा निभाउन सकिने देखिँदैन, यो कटु सत्य हो, यसलाई पिटर प्रुफ भन्छन्। यस अवस्थामा के तपाईँसँग एनआरएन अमेरिकाका मेम्बरको पेन्सन अपेक्षा अनुसार भूमिका खेल्न सक्ने आर्सी हैसियत छ? यसलाई चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको प्राइभेसीको कुरा नखानेर चाहिँ आम मतदाताको एउटा जिज्ञासाको रूपमा चाहिँ सम्बोधन गरिदिनुहुन्छ चाहिँ म विलम्ब गर्दछु। धन्यवाद। यो एनआरएन नन प्रफिट संस्था हो अनि एनआरएन भनेको तपाईँ आफ्नो इच्छाले लिडरसिप लिन खोज्नु भएको हो र यसको लागि तपाईँको आफ्नो प्राइभेसीको लजले तपाईँलाई बाइन्ड गर्छ अमेरिकामा तपाईँले आफ्नो आर्थिक हैसियतलाई देखाउने र नदेखाउने भन्ने कुरामा। तर तपाईँ सार्वजनिक जीवनमा आइसकेपछि पिपल हेभ द राइट टु नो हाउ मच टाइम एन्ड एफर्ट इन्क्लुडिङ मनी क्यान यु इन्भेस्ट टु सपोर्ट एनआरएन, किनभने समय दिँदाखेरि तपाईँ जागिर छोड्नु पनि हुनसक्छ, तपाईँले आफ्नो पर्सनल प्रपर्टीलाई युज गर्नुपर्ने हुनसक्छ, होइन? त्यो चाहिँ नि तपाईँले त्यो त्यसको लागि तपाईँ सक्षम हुनुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको। धन्यवाद प्रशान्तजी। यो एलिट क्लब भन्ने चाहिँ ह्युमर बजारमा गएको छ। यो सम्पन्नवान मान्छेहरूले कता कता सहका लागि प्रयोग गर्ने हो या साँच्चै नै समाजसेवाका लागि गर्ने हो के गर्ने हो आफ्नो ठाउँमा छ। तर यो चाहिँ आर्थिक हिसाबले अत्यन्तै सम्पन्न मान्छेले मात्रै काम गर्ने एउटा संस्था हो भन्ने किसिमको जुन उहाँको प्रश्नको सुरुमा थियो त्यसको सम्बोधन म यसरी गर्छु। मैले बुझेको एनआरएन, पहिलो कुरो एनआरएनलाई मैले एउटा मुभमेन्टको रूपमा मैले लिएको छु। एनआरएन मुभमेन्ट अमेरिकाको सन्दर्भमा यो नयाँ छ, त्यसकारण यसमा धेरै चिजहरू यसले गर्ने के हो, एनआरएन भनेको के हो, हाम्रा हर जिल्लाहरूमा मतलब हर स्टेटहरूमा हर लोकल कन्स्टिच्युएन्सीहरूमा धेरै सङ्घ संस्थाहरू भइसकेको अवस्था छ। अब यो धेरै सङ्घ संस्थाहरू भइसकेको अवस्थामा फेरि अब एनआरएनए आएर थपिएको छ, फेरि एनआरएनएले गर्ने के हो भन्नेदेखि लिएर एनआरएनए चलाउने एक्जिक्युटिभहरू अफिसरहरू चाहिँ सम्पन्नवान हुनुपर्छ। किनभने एनआरएनएले यो कन्टिनेन्टल साइजको मुलुकको आप्रवासी नेपालीहरूको प्रतिनिधित्व गर्छ। त्यो अवस्थामा क्यालिफोर्नियामा आप्रवासीहरूको सङ्गठनात्मक हिसाबले कुनै समस्या पऱ्यो, कानुनी अप्ठ्यारामा केही नेपालीहरू परे भने यो संस्थाको जो इलेक्टेड अफिसर हुन्छ त्यसले त्यहाँ गएर सम्बोधन गर्नुपर्छ। त्यसका लागि समय पनि नहोला, ओभरनाइट टिकट काटेर जानु पऱ्यो, टिकटकै खर्च 500-800 हजार डलर हुन्छ, समय त आफ्नो ठाउँमा छ। त्यहाँ हरेक अड नम्बर इयरमा नेपालमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा यसको ग्लोबल कन्फरेन्स हुन्छ, त्यसमा तपाईँ यसको अधिकारीको हैसियतले तपाईँ जानैपर्छ, भाग लिनैपर्छ, कार्यक्रममा सहभागिता जनाउनुपर्छ। हामी यहाँ आप्रवासमा रहेका नेपालीहरू सामान्यतया वर्ष 2 वर्ष 4 वर्ष 5 वर्षमा कति एफोर्ड गर्न सकिन्छ त्यसरी हामी नेपाल जान्छौँ। हरेक साल यसको रिजनल कन्फरेन्स इन्टरनेसनल लेभलमा हरेक मुलुकमा हुन्छ, 60-70 वटा मुलुकमा आप्रवासीहरूको सङ्गठन भइसकेको छ। भनेपछि यसको लागि आफ्नो आफूलाई सपोर्ट गर्ने लजिस्टिक सपोर्टका लागि पनि आर्थिक व्यवहार पर्छ, नपर्ने होइन, त्यो पर्छ, त्यो हामीले स्वीकार्नुपर्छ। त्यसका लागि यो संस्थामा कुनै पनि फन्डको व्यवस्था छैन। यसबाट 12,000 मेम्बर दर्ता भएको कारणबाट 1,20,000 डलर उठेको थियो भने त्यो अफिसरको ट्राभल कस्टको लागि लजिङ कस्टका लागि प्रयोग गर्न पाइने यो 501(c)(3) संस्था हो भने यो भोलेन्टियरिङ म आएको कारणबाट म आफूले त्यो पसीमा राखेको छु कि यसको आर्थिक व्यवहार र यसमा मैले लगाउनु पर्ने ऊर्जा र समयको लागि म काबिल छु, क्षमतावान छु। यसको मतलब म एलिट ग्रुपको चाहिँ होइन। थ्याङ्क यू नरेन्द्रजी। यसपछि उत्तम कार्कीजी, इफ आम रङ विथ यु नेम, आम सर। यस, नमस्कार, म उत्तम कार्की। मेरो एउटा सानो क्वेसन मैले यहाँलाई चाहिँ नि 6 जना उम्मेदवारको सबै कुरा सुनेर मैले के देखेँ भने तपाईँहरूसँग जुन समय छ नि जागिर खाएर स्याटरडे सन्डेको समय हो कि सबैदेखि एनआरएन हाँकिन सक्ने समय हो कि तपाईँहरूले 2 दिन मात्रै समय दिने हो
या तपाईहरुको कुनै स्वार्थ छ नेपालमा के पद छ दिने स्वार्थको लागि तपाईहरु उम्मेदवार हुनुभएको छ कि अब यहाँ धेरै मान्छेहरू विभिन्न किसिमको पौतलहरू आएका छन् त्यो कारणले प्रष्ट पार्नुहोस् साँच्चीकै सामाजिक भावना तपाईँहरूले तपाईँहरू लागेको हो भने कसरी प्रष्ट पार्नुहुन्छ म चाहिँ यो पवित्र काममा पवित्र सोचाइबाट अगाडि बढेको छ भन्ने कुरा कसरी हामीले प्रष्ट पार्नुहुन्छ प्लिज कसलाई हेर्ने प्रश्न धन्यवाद उत्तम कार्कीजी उहाँ सान फ्रान्सिस्कोबाट एनआरएनए प्रतिको लगावतै यहाँ आउनुभएको छ भ्रमणमा र तपाईँको लगावतको म प्रशंसा गर्छु अब रहेको कुरो एनआरएनएमा लाग्नुको लागि फुल टाइम चाहिने कि आंशिक समय भए खर्चिए पनि यसको चाहिँ नेतृत्व हात्न सक्ने भन्ने सम्बन्धमा मैले अघि एउटा प्रश्नको जवाफमा भनेको थिएँ यहाँ प्रिरिक्विजिट छैन तर यो सामाजिक सङ्घ संस्थामा काम गर्दाखेरि पूर्णतया समय दिएर काम यो संस्थामा आजसम्म भएको छैन र भोलि पनि पूर्ण समय दिएर काम गर्ने स्थिति रहँदैन त्यो अवस्थामा हामीसँग जति समय छ त्यो समय हामी दिन सक्छौँ मेरो व्यक्तिगत तर्फबाट धन्यवाद समाज परिवारबाट सुरु हुन्छ हामी काम गर्छौँ केही कमाउँछौँ परिवार पाल्छौँ यदि समाजका परिवारका सदस्यलाई अन्याय गरेर त्यसलाई रेखदेख गरेन भने समाजको सेवा गर्छ भने निरर्थक हो र एनआरएनए एउटा सामाजिक संस्था हो र त्यसको सुरुवात परिवारबाटै हुन्छ परिवार पाल्न पनि आर्थिक स्रोतको जगेर त गर्नै पऱ्यो नितान्त गर्नै पऱ्यो सबै छैन त्यसमा भएपछि केही समय काम पनि गर्नै पऱ्यो र निस्केका समयहरूलाई व्यवस्थापन गर्ने क्षमता आफूमा रहनु र निजी रूपमै भन्नुहुन्छ भने म व्यवसायमा सम्पर्क छु व्यस्त व्यस्तरी छु त्यो पनि तपाईँलाई बताउँछु र के छ भने संस्थाको निम्ति अहिलेसम्म मैले समय व्यवस्थापन गर्न सकेँ भने आउँदो दिनमा समय व्यवस्थापन गर्ने प्राविधिक व्यवस्थापन शक्ति मसँग रह्यो भने म त व्यवस्था गर्छु विश्वास थ्याङ्क यू धन्यवाद उत्तमजी तपाईँको प्रश्नको लागि हुन त मैले अघि नै भनिसकेँ यसको उत्तर अब समय समय छ कि यति समय मलाई त तपाईँले यो एनआरएनमा मेरो श्रीमतीलाई पनि ठाउँ दिएदेखि कि हामी दुईजनै खाली छ त्यसकारण मेरो भन्नुको अर्थ यो हो के भनेदेखि मैले आज 30 वर्षको कार्यकालमा अमेरिकाको बसाइमा मैले 4 जना मेरा बच्चाहरूलाई स्कुल पुर्याउन ल्याउन काम गर्न र सामाजिक संस्थाको सबै काम गर्न भ्याएको थिएँ भने अब मैले काम गर्नु नै केही थिएन म उन्मुक्त छु मसँग प्रशस्त मात्रामा समय छ र जुन रिसोर्सेसको कुराहरू भयो म यो एनआरएनमा मात्रै भन्दा होइन अहिलेसम्म मैले 27 वटा एएनएको कन्भेन्सनमा पनि मैले भाग लिएको छु र सारातिर नासा नासा भन्ने चाहिँ नासिया के छ नि र साथै लोकल अर्गनाइजेसन छ नि होइन त्यो मलाई नाम पनि आउँदैन मैले अघि पनि भनिसकेँ कि मलाई फोन आयो भने म झोला बोकेर हिँडिसकेँ भने अब तपाईँहरूले साँच्चीकै मसँग योग्यता छ मसँग समय छ मसँग तरिक के भनेदेखि मसँग भिजन छ तपाईँहरूले साथीकै एनआरएनमा अगाडि लानुहुन्छ भनेदेखि दुईवटा लाललाई चुन्नुहोस् यसलाई अलिकति चाहिँ कसरी पनि हेर्ने गरिरहेको छ के बुझिरहेको छु कता कति नेपालको सांसदको इलेक्सन अथवा कता कति अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनबाट पनि त्यस्तो नजरबाट नि हेर्ने गरिएको छ यसमा हामी के प्रश्न हुन आवश्यक छ भन्दाखेरि यो संस्थामा हामी गएर तलब भत्ता हामीले खाइँदैन हाम्रो रिटायरमेन्ट छैन नेपालका सांसदहरूले तलब भत्ता खान्छन् पर्याय मन्त्री हुन्छन् कहिलेकाहीँ प्रधानमन्त्री पनि हुन्छ तर यहाँको राष्ट्रपतिले पनि जितिसकेपछि आजीवन सुविधा छ त्यसले गर्दा त्यो हामीसँग त्यो छैन यो कुरालाई प्रश्न गर्न आवश्यक छ यसलाई विभिन्न दृष्टिकोणबाट त्यसरी हेर्ने कोसिस पनि भइरहेको छ अथवा नबुझेर पनि कुराहरू आइरहेको छ त्यसले गर्दाखेरि मेरो आफ्नो सवालमा हेर्दाखेरि चाहिँ है साथीहरूले भनिसक्नु भएको छ सबभन्दा पहिला आफ्नो परिवार हुन्छ परिवारलाई पनि टाइम दिनुपर्ने हुन्छ आर्थिक सोर्स पनि जुटाउनुपर्ने हुन्छ र रहेको समय स्पेसली स्यालेरी सन्डे र अन्य समयलाई समयलाई म्यानेजमेन्ट गरेर मैले अधिकतम यो संस्थालाई चाहिँ आफ्नो समय अब उत्तमजी पूर्णकालीन समय दिनुपर्ने हो भनेदेखि त हामी यहाँका उम्मेदवारमध्ये कसैले पनि दिन सक्दैनौँ त्यो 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 चाहिँ तपाईँलाई दिनुपर्ने हुन्छ जिम्मा लाउनुपर्ने हुन्छ मेरो यहाँ है किनभने मैले बुझेको एनआरएन र मैले बुझेको एनआरएनको संस्था भनेको चाहिँ हामीले उनलाई आवश्यक पर्दा दिने समय हो
एनआरएन लाई कुन बेला हामी आवश्यक पर्छ र त्यो बेलामा हामीले उसलाई समय दिन सक्नुपर्छ जस्तो लाग्छ। त्यहाँ पूर्णकालीन, दीर्घकालीन, अल्पकालीन र कुनै पनि कालीन हुन्छ जस्तो मलाई लाग्दैन। र जुन बेला एनआरएनलाई हाम्रो समय आवश्यकता पर्छ त्यो बेलामा हामी सबैजना समय दिन सक्छौँ भनेर यहाँ उपस्थित भएका छौँ र लागेका छौँ र त्यसैले नै हामीले उम्मेदवार दिएका हौँ। उत्तमजीको प्रश्न चाहिँ मैले पहिला पनि उत्तर गरिसकेको थिएँ विभिन्न ठाउँहरूमा। वास्तवमा हामी समाजसेवामा लागेका हौँ, हामी कुनै जागिर खान गएका होइनौँ। समाजसेवा भनेको अघि पूर्वको साथीले भन्नुभयो जस्तै फुर्सदको समयमा गर्ने, सबैको हाम्रो छोराछोरी छन्, परिवार छन्, पहिलो काम परिवार प्रतिकै दायित्व हुन्छ। परिवारबाट रहेका र पछि कुचेका समय चाहिँ हामीले समाजसेवा दिने हो। त्यसमा हामी सबै अनेस्ट हुनुपर्छ। समय चाहिँ दुई किसिमको हुन्छ, एउटा गुणात्मक हुन्छ तपाईँले दिनुहोस् त्यसको क्वालिटी हुन्छ समयको, एउटा सङ्ख्याको समय हुन्छ कति दिने तपाईँ। हामी सबैजना एउटा व्यवसाय अथवा काममा लागेका मान्छे हौ र अमेरिका भनेको त्यस्तो ठाउँ हो जहाँ कोही मान्छे चाहिँ काम नगरिकन बस्यो भने उसको हातमुख जोड्ने समस्या हुन्छ। त्यो भएको हुनाले आफ्नो पाँचै कुटेको समय, विकेन्डको समय, बेलुकी अफिस आवर पछाडि बिहान अफिस आवरभन्दा अगाडिका समयमा हामीले आफ्नो कम्युनिटीका लागि केही गर्नका लागि, समाजमा केही दिनका लागि त्यो गरेको समाजसेवामा लाग्ने हामी सबै आएका हौँ। र हामी सबै यहाँ उपस्थित मान्छेहरूलाई विश्वास छ सबैले चाहिँ त्यो समय दिन सक्छौँ भनेर आउनुभएको हो र म पनि त्यही हेर्छु। थ्याङ्क यू। अब यसपछि हाम्रो आङछिरी शेर्पाजीलाई। नमस्ते, म आङछिरी शेर्पा। मेरो चाहिँ एउटा क्वेसन किन्ने, म आइसिसीमा पनि छु, एनसिसीमा पनि अलिअलि इन्भल्भ भएको। एउटा कुरा चाहिँ आज जुन माहौलमा जुन भाइरसको सम्बन्धमा साथीहरूले कतिवटा क्वेसनहरू रेज गरे, त्यो क्वेसन प्रश्नलाई एकदम छोटो बनाउनुहोस्, कसको लागि त्यो भनिदिनुहोस्, फेरि हामीसँग समय क्वेसनमै के गरे त्यो गर्दाखेरि सत्री राष्ट्रको आइसिसीलाई सम्हाल्ने बाहिर सबैले पढेको होइन होला, छैन होला। तर तपाईँहरूले युएसको एनसिसीलाई यो गरेर त्यो गर्ने भन्ने तपाईँहरूको उद्देश्य राख्यो, तर आइसिसीमा नेपाल सरकारसँग तपाईँ कसरी डिल गर्नुहुन्छ, युएसको लले कसरी फलो गर्नुहुन्छ, यसरी बताइदिनुहोस्। अब यो क्वेसन चाहिँ अलिकति कम्प्लिकेटेड क्वेसन हो जस्तो मलाई लाग्छ। हामी युएसमा छौँ, हामी युएसको एनसिसीको प्रेसिडेन्सियल डिबेटमा छौँ र वास्तवमा सबै कुराहरू यहाँ चाहिँ युएसको एनआरएनले गर्न सक्ने काम कर्तव्यका बारेमा कन्सन्ट्रेटेड छन् कुराहरू, त्यसमा हामीले गरेका छौँ। तर आइसिसीसँग कसरी समन्वय गर्ने, अरू चाहिँ नि 70 देशमा एनसिसीहरू छन् उनीहरूलाई कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ आइसिसीले गर्ने हो। र यदि एनआरएन एनसिसीको कुनै विधानमा कुनै धाराहरू आइसिसीसँग कुनै बाजिएका छन् अथवा चाहिँ मिलेका छैन भने तिनीहरूलाई मिलाएर त्यसलाई समन्वय गरेर जाने। हामीले चाहिँ एनसिसीले आइसिसीका कुनै पनि काम कर्तव्य अधिकारहरूमा दखल ल्याउने होइन, उहाँहरूसँग समन्वय गरेर जाने हो भन्ने मेरो बुझाइ छ। मलाई लाग्छ आइसिसी र एनसिसीको छुट्टाको छुट्टै आफ्नै नियम भएको भएर अघि डाक्टर साहबले भने जस्तै दुवैको नियमलाई समेटेर जानुपर्ने हुन्छ। एउटाको नियम अर्कोसँग बाजिनु हुँदैन, त्यो नबाजिने गरी हामीले चाहिँ आफूले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हामी एनआरएन एनसिसी युएसले एउटा छात्र सङ्गठनमा भएको हुनाले आइसिसीले गरेका, मैले आफ्नो घोषणा पत्रमा राखेको छु, आइसिसीले गरेका उठाएका र त्यहाँबाट पास भएका सम्पूर्ण मुद्दाहरूलाई हामीले सहयोग गर्नुपर्छ। सबभन्दा पहिला हाम्रो त्यो कर्तव्य रहन्छ किनकि हामी त्यसको छात्र सङ्गठन हो। र त्योभन्दा बाहेक अब अमेरिकाको ल अनुसार केही मात्रामा चाहिँ यहाँ केही काम गर्न सजिलो हुनको लागि केही चेन्ज मेन्जहरू गर्नुपर्ने आवश्यकता छ र त्यहाँ भाग पनि छन् विधानहरूमा, र त्यो चाहिँ आइसिसीसँग कन्फ्लिक्ट हुन हुँदैन भन्ने मेरो धारणा छ। थ्याङ्क यू यसरी। बाइलज भनेको एउटा बाई रोड भने जस्तै हो, त्यसकारण बाटोमा हिँड्दाखेरि त्यो बाटो बिर्स्यो भने नजिकमै घर छ भने पनि त्यही हराइ। त्यसैले बाइलजको लागि हामीहरूले म मेरो तर्फबाट म प्रेसिडेन्ट भयो भने म के गर्छु भनेदेखि एउटा लिगल कमिटीको एउटा स्थापना गर्छु, किनभनेदेखि हामी यहाँ भएका उम्मेदवारहरू कोही पनि यहाँ लिगल्ली हामी सर्टिफाइड छैनौँ।
त्यस कारण म सर्टिफाइड लिगल एडभाइजरको लागि त नै जति एडभाइजरहरू अब अहिले गएको त्यहाँदेखि एनआरएनले 25 जनाको राखेको थियो, म चाहिँ लिगल कमिटी एउटा यस्तो स्ट्रङ कमिटी खडा गर्छु जसले यी समस्याका समाधान गर्नलाई मलाई सहयोग गर्दछ। अब यो वास्तवमा त्यो प्रश्न चाहिँ म यहाँको युएस फेडरल गभर्मेन्टको रनिङ सिस्टम, डे टु डे एडमिनिस्ट्रेसन रनिङ र स्टेटहरूको रनिङ सिस्टमलाई अलिकति कम्पेरिजन गर्छु। यद्यपि यो पनि एसोसिएसन हो, नन रेसिडेन्ट नेपालीहरूको एसोसिएसन हो, यसको चाहिँ के छ भन्दाखेरि फ्रेन्चाइज हेडक्वार्टर आइसिसी हो भने हरेक मुलुकमा एनसिसीको गभर्निङ डकुमेन्ट त्यहाँको माटो र त्यहाँको कानुनअनुसार स्वाउँदो बुझेको तरिकाले बनाइएको हुन्छ। तर अमेरिकाको कन्टेक्स्टमा चाहिँ यो स्टेट अफ टेनेसीमा दर्ता भएर रजिस्टर भएको संस्था भएको कारणबाट स्टेट अफ टेनेसीको 501(c)(3) गभर्निङ गाइडेन्सबाट यो बाइब लज तयार गरिएको छ। तर भोलि एनसिसीले गर्ने काम आइसिसीका गोल र भिजनबाट मिसअलाइन भयो भने, बाहिर गए भने आइसिसीको गभर्निङ डकुमेन्टले यसलाई ओभरराइड गर्छ। जसरी फेडरल गभर्मेन्टको अमेरिकामा भएको कन्स्टिट्युसनले बाजिएको अथवा कन्फ्लिक्ट भएको स्टेटको कन्स्टिट्युसनलाई ओभरराइड गर्छ भन्ने हामी यहाँ बुझेका छौँ। त्यही अनुसार आइसिसी र एनसिसीको बिचमा कोअर्डिनेसन हुन्छ यो गभर्निङ डकुमेन्टका लागि। यसरी धन्यवाद। एनआरएन एउटा देशको मात्रै स्वायत्त सङ्गठन होइन र यसको ग्लोबल अर्गनाइजेसन भन्ने कुरा मैले म अवेर छु र के भन्दाखेरि आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषदमा बनिएका कानुनहरू त्यसले निर्धारण गरिएका नीति नियमहरूको अन्तर कमानमा रहिकन र आफ्नो मुलुकमा यो मुलुकका मुलुकवासीहरूको हितमा गर्न सकिनेसम्मका सकारात्मक कामहरू र कानुन निर्माण गरिकन गर्नुपर्ने काम हो र त्यही अनुसार नै अगाडि बढ्नुपर्छ। नमस्ते, मेरो नाम लेखनाथ अधिकारी, म नर्दर्न भर्जिनियामा विगत 6-7 महिनादेखि बस्दै आएको छु र मैले एउटा प्रश्न सामिक प्रश्न भनेर बनाएको थिएँ तर समयको अभावले गर्दा मैले एकजना उम्मेदवारलाई मात्रै सोध्छु यो र क्षेत्रीयताको हिसाबले पनि म हाम्रो नगेन्द्रजीलाई यो प्रश्न सोध्छु। मैले यो प्रश्न छ एउटा तितो यथार्थ जो हामी सबैलाई थाहा छ, नेपालको राजनीति जस्तै अमेरिकामा रहेका नेपाली संस्थाहरूमा पनि व्यापक राजनीतिक ध्रुवीकरण देखिन्छ, यो सबैले देखेकै जानेकै कुरो हो। यथार्थका बिचका बिचमा आगामी 2 वर्ष राजनीतिबाट टाढा रहेर समग्र नेपालीलाई एनआरएनको खाता मुनि कसरी ल्याउन सक्नुहुन्छ? धन्यवाद लेखनाथजी, तपाईँले मलाई फेभर गर्नुभयो। यो प्रश्नको जवाफ कहीँ न कहीँ कुनै न कुनै तरिकाले प्रत्यक्ष परोक्ष रूपमा आउनुपर्ने थियो कसैबाट। यद्यपि म आफू त्यो आधिकारिक मान्छे नहुन सक्छु तर मेरो विचार चाहिँ म यसरी प्रस्तुत गर्छु, राजनीतिक विचार बिनाको मान्छे कोही पनि छैन। हेर्नुहोस्, जब तपाईँ हामीले कोटेसन आजकल फेसबुकले यस्तो सजिलो बनाइदिएको छ, चाणक्य नीति हामीले कहीँ पढिएको थियो भने बिर्सिया थियो, त्यो फेसबुकले एउटा एउटा निकालिदिन्छ। त्यस्तै गरी म एउटा कोटेसन यहाँलाई चाहिँ भन्छु जुन तितो यथार्थ हो, तपाईँ राजनीतिक विचार होइन कि राजनीतिक प्रक्रियाबाट तपाईँ टाढा हुनुहुन्छ भने कालान्तरमा तपाईँभन्दा कमजोर मान्छेले तपाईँमाथि राज गर्छ। जब तपाईँभन्दा कमजोर मान्छेले तपाईँको डे टु डे लाइफलाई गभर्न गर्छ, डिक्टेट गर्छ, तपाईँको जिन्दगी त्यति सुखमय हुँदैन। तपाईँ भनेर मैले के भनेको छु, आम जनता। त्यो स्थितिमा नेपाली जनताहरू 2036 साल उपरान्तका दिनहरूमा राजनीतिक सचेतनाको हिसाबले अगाडि बढेका छन्, तिनै मान्छे यहाँ आएका छन्। त्यसले गर्दाखेरि नेपालप्रतिको चासो र यो मुलुकको चाहिँ प्रगति उन्नति र शिष्टतालाई देखेर त्यो रिकन्साइल गर्न समन्वय गर्न अलिकति अप्ठ्यारो भइरहेको अवस्थामा ती उहाँहरूका अभिव्यक्ति कहिले सामाजिक संस्थामा छताछुल्लो हुन्छन्, कहिले घर परिवारको चाहिँ भेटघाटमा पनि मैले छताछुल्लो भएको देखेको छु। तर त्यो सङ्गठित रूपमा र शिष्टाचारपूर्वक हाम्रो डिसएग्रिमेन्टको राजनीतिक विचारका बारेमा भने त्यो चिजले त्यत्रो आपत्तिजनक स्थिति ल्याउँछ जस्तो मलाई लाग्दैन। यद्यपि हामी राजनीतिक विचारलाई पन्छाएर यहाँ आएका छौँ तर तपाईँहरूले हामीलाई चिन्दाखेरि एउटा न एउटा राजनीतिक विचारसँग आबद्ध भएको भनेर चिन्नुहुन्छ, त्यसमा खासै कमजोरी हुन्छ जस्तो लाग्छ। यो प्रश्न चाहिँ सबै उम्मेदवारहरूलाई सोध्न पाउनु पर्यो,
completely decide. मेरो प्रश्न चाहिँ के विभिन्न कारणवश धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू युएसमा अनडकुमेन्टेड स्टेटमा हुनुहुन्छ तपाईँ प्रेसिडेन्ट हुनुभयो भने उहाँहरूलाई कसरी सहयोग गर्नुहुन्छ त्यो मेरो प्रश्न हो यो सबैलाई जान्छ यो डिसाइड क्या अप्सन श्रीजीलाई जान्छ ल यो डाक्टर तरकारी स्थानीय जस्तो प्रश्न त्यति ठुलो हैसियत हामीले राख्न त सक्दैन होला अनडकुमेन्टेड नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरामा अगाडि बढाउन सक्दैनौँ तर एउटा समस्याहरू के भयो विगतका दिनहरू भने जब हामीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा डाटाभित्र ल्याउने प्रयास गर्दाखेरि जब उहाँहरू अनडकुमेन्टेड हुनु त उहाँहरू डराइदिन्छ उहाँहरूको त्यो कुरो इनिसिएट गरिदिनु भयो भने सबभन्दा पहिला त हामीले खोज्नु पऱ्यो सबैभन्दा पहिला हामीले खोज्नु पऱ्यो कि त्यसो कुनै राज्यमा कति अनडकुमेन्टेड साथीहरू दाजुभाइ हुनुहुन्छ त त्यो कुरो पत्ता लगाउन सकियो भने उहाँहरूलाई लिगल एजुकेसनको काम चाहिँ सुरु गर्नु पऱ्यो नम्बर एकमा पहिला पत्ता लगाउनु पनि कहाँ कहाँ कति हुनुहुन्छ बहुत कठिन कुरो छ धेरै समय लाग्न सक्छ प्रयास हामीले गर्नु पऱ्यो त्यसपछि उहाँहरूलाई लिगल काउन्सिलिङ गर्नु पऱ्यो र अगाडि अर्को ठुलो समस्या अहिले लङ्का जानु ठुलो समस्या के परेको छ भने गैर वैधानिक मार्गबाट अमेरिका प्रवेश गर्ने ज्यादै जोखिमपूर्ण अवस्था नेपालीको सिर्जना भएको छ त्यही लिगल गर्नुपर्ने मैले महसुस गरेको छु म अनुभव गरिरहेको छु अब उहाँबाट यो साथीहरूलाई रोक्नको निम्ति हामीहरूसँग क्षमता पनि छैन हामी कोसिस मात्रै गरिरहेका छौँ अब उहाँहरू निस्केर आउनुहुन्छ आउनुहुन्छ हजुर यो समस्याको विषयमा ज्यादै गहन अध्ययनको जरुरी छ दुई प्लस दुई चार भनेर यसको चाहिँ निराकरण त पत्रकारलाई बहुत गाह्रो छ तर ज्यादै जटिल प्रश्न हो र सबैभन्दा पहिला यो सङ्ख्या र स्थिति कहाँ के छ भनेर निराकरण जरुर पनि देख्छु त्यसपछि केही समस्याका उजाला किरण बुझ्न सकिन्छ कि भन्ने आशा म इन्दिरा त्रिपाठी म सबैलाई एउटा साझा क्वेसन सोध्छु बाहिर चाहिँ बाहिर चाहिँ के सकिन्छ भने बाहिर चाहिँ तपाईँहरू चाहिँ भित्रभित्र मिल्नु भएको छ बाहिर चाहिँ नाटक गर्नुभएको छ होइन अनि सबै तपाईँ एउटै विचारले यहाँ उपस्थित हुनुभएको छ विचारले एउटै उपस्थित भएको छ तपाईँले आफ्नो विचार को कसले समर्थन गर्नुहुन्छ पहिला छजनामा भयो यहाँ त्यसपछि पब्लिक हामी डिसिजन गर्ने भने मैले त्यही क्वेसन तपाईँहरू एक आपसमा कसको विचारलाई समर्थन गर्नुहुन्छ सबैभन्दा पहिला त हामी छजना छौँहरू मेरै विचारलाई समर्थन गर्छ भयो पहिला मेरो दृष्टिकोणलाई कोसिस गर्छु त्यो मेरो मान्यता हो म गर्दैछु र एउटा महत्त्वपूर्ण कुरो हामीहरू एउटै संस्थामा अध्यक्ष पदमा प्रत्याशी छौँ नि अहिले आकाङ्क्षी प्रत्याशी पनि नभए आकाङ्क्षी छ भने छ मलाई तर हामीहरूको सिद्धान्त फरक होइन दर्शन फरक होइन पार्टी फरक होइन हामीहरूको एउटै सिद्धान्त र गन्तव्य अनि मार्ग पनि एउटै हो कि एनआरएनलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा हो यसमा हामीले चासो राख्यौँ इच्छा गऱ्यौँ र हामी अगाडि गयौँ हजुरहरूले यही पदमा इच्छा गरेर तल भएन मात्रै फरक छ विचार सबै एउटै छ डिसिजन एउटै गर्यो हामी सबैको एनआरएनलाई स्ट्रङ बनाउने कसै पनि कुरा फरक छैन यसमा तपाईँहरूको भ्रम विचार पनि हामीहरूलाई स्वीकार हुन्छ अब यसमा चाहिँ म लामो समय म खर्चिन्न किनभने अब यो अघि योभन्दा अगाडिको प्रश्न लेख्नाथजीकै त्यो विचारवाला कुरा थियो राजनीति इधर उधर सब कुरा भनेको विचारै हो अब उहाँले यहाँ व्यक्त गरेका विचारका आधारमा कसले कसलाई समर्थन गर्छ भन्नुभएको हो या हाम्रो राजनैतिक सोचका आधारमा हाम्रो विचार के छ भन्नुभएको हो त्यो चाहिँ क्लियर छैन यो अवस्थामा म हाम्रो श्रीजीले भने जस्तो प्रजातान्त्रिक प्रक्रियालाई म आत्मसात गर्छु र प्रजातान्त्रिक प्रक्रियाभित्र आउने र आबद्ध हुने मान्यतालाई आत्मसात गर्ने क्रममा कहाँ कसलाई के समर्थन गर्नुपर्छ विचारको हिसाबले म गर्छु धन्यवाद सबैजना हामीहरू एनआरएनलाई सुदृढ सबल रचनात्मक ढङ्गले अगाडि बढाउने उद्देश्य लिएर आएका छौँ यो सबैले आफ्नो तर्फबाट व्यक्त गरिसकेकै छौँ तर एनआरएनलाई राम्रो बनाउने बारेमा हामी सबैको एउटै मत छ यहाँ एनआरएनमा बिगारौँ भनेर कोही पनि आएको छैन त्यस कारण म सबैको विचारलाई म समर्थन गर्छु मैडम
मेरो विचार भनेको अहिले यो कुर्सीमा बसेर भन्नु पर्दाखेरि एनआरएन हो र मैले यसैले मैले हाम्रो छजना प्रत्याशी उम्मेदवार कसैले पनि एउटा मोटो बनाउनु भएको देखेको छुइनँ त्यो चाहिँ मैले बनाएको छु न कुनै पार्टी न कुनै दल एनआरएन युएसएनए नेपालीको बल भनेर त्यस कारण मेरो विचार भनेको नै एनआरएन हो र मलाई लाग्छ सबैजना मेरो विचारसँग सहमत हुनुहुन्छ इन्ट्रेस्टिङ क्वेसन लाग्यो वास्तवमा एनआरएनका हामी जति पनि यहाँ मेम्बरहरू छौँ सबैको एउटै विचार छ र सबैको एउटै लास्ट डेस्टिनेसन हो हामीले जे जे गर्न खोजेका छौँ हामीले नेपाल र नेपालीका लागि र नेपालीत्वको लागि गर्न खोजेका छौँ हामीले भन्दाखेरि मात्रै कुनै पनि ठाउँमा अघि हामी चाहिँ मन्दिर भयो मन्दिर जाने बाटो दुई तिनवटा रहेछ तर कुनै त मन्दिर नै हो त्यस्तै नै हो म चाहिँ हामी चाहिँ एनआरएनमा काम गरेर आएका हौँ मैले यो किसिमको भिजन लिएर आएको छु अर्को साथीले अर्कै किसिमको भिजन लिएर आउनुभएको छ कसैको कसैलाई समर्थन गर्नुपर्ने अथवा चुनौती गर्नुपर्ने भन्दा पनि आफूले गर्न खोजेको कुरा के हो र आफ्नो विचार गरौँ भनेर जनता र जनार्दन सामु आफ्नो कुरा राख्ने हो र तपाईँहरूले त्यसको डिसिजन गर्ने तपाईँहरूले जस्तो पनि विचार सहमति हुनुहुन्छ तपाईँहरूले गर्नुहोस् त्यसमा हाम्रो सहमति हुनुहुन्छ हाम्रो विनोद नेपालजी मेरो स्पेसल रिक्वेस्टमा बोस्टनबाट आउनु भएको छ हि इज अ भेरी भेरी ट्यालेन्टेड फोटोग्राफर उहाँको कतिपय फोटोहरू नेसनल जियोग्राफिक जस्तो म्यागजिनमा पब्लिस भइसकेको छ उहाँले हाम्रो कार्यक्रमलाई सार्थक सम्झेर यति बेलासम्म बसिदिनु भएको छ म उहाँलाई अहिले तुरन्तै हार्दिक दिन धन्यवाद दिन चाहन्छु र फेरि पनि तपाईँ सबैजना हार्दिक धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमबाट म बाहिर निस्केँ थ्याङ्क यू आजको यस कार्यक्रममा जुन यो प्रेसिडेन्टको क्यान्डिडेट हुनुभएको साथीहरू दाजुहरूले भोलिको कुरा सुन्दा भोलि पनि अलि अगाडिदेखि नै यो एनआरएनको विषयमा केही कुरा भनौँ भनौँ जस्तो लागिरहेको थियो र म पनि यहीँ एनआरएनकै इलेक्सनकै दौरानमा आजसम्म यो एजिएम कसरी सक्सेस बनाउने भन्ने त्यो चिन्ता र चिन्तनमा थिएँ र त्यसै अन्तर्गत आज यो समाप्त भयो सफल भएको मैले महसुस गरेको छु हुनसक्छ यसमा केही कमी कमजोर पक्कै भयो होला म 100% हामी राइट भयो भन्न त म सक्दिनँ तर पनि मैले यहाँहरूसँग एउटा के चाहिँ नि यहाँहरूलाई मैले एउटा जानकारी गर्न गरेको मात्रै भने आजको दिनसम्म यो संस्था जसरी गरिमामय बन्दै आयो यो गरिमामय बनेको उदाहरण चाहिँ यहाँबाट प्रष्ट हुन्छ हिजो हामी 2-4 साथीहरू क्यान्डिडेट मार्केटमा थियौँ भने आज 6 प्रेसिडेन्टको क्यान्डिडेट यहाँ हुनुहुन्छ यो उदाहरण यो संस्था गर्नु हो त्यसबाट हामीले के भन्यो भने अहिलेको यो समितिले राम्रो गर्यो भन्ने कुरा गर्नु सहयोग गरौँ एप्रिसिएट गरौँ इन्करेज गरौँ उहाँहरूलाई अझै अर्को नयाँ आउने कम्युनिटीलाई तपाईँहरू आउनुहोस् भनेर अझ उहाँहरूलाई हात समातेर लिएर यो संस्था अझ गर्नु गर्न त्यसले गर्दा मैले यहाँहरूलाई एउटा विनम्र अनुरोध त्यो गर्न खोजेको भन्नु पनि फेरि यो कस्तो आफ्नो कुरो नै राख्यो भनेर म यही दौरानमा महासचिव भयो 1 वर्षको टाइममा जो जति कुराहरू मैले ज्ञान गर्न सकेँ जे जति कुराहरू यो संस्थालाई दिन सकेँ त्यसै अन्तर्गत यति बेला मेरो साथीहरूको आग्रह र मेरो आफ्नो इच्छाले गर्दा म यो सिङ्गल भाइस प्रेसिडेन्टमा जानको लागि मैले सोध्न आएको छु र यहाँहरूको सहयोग सल्लाह सुझाव हिजो जसरी पाएको थियो आजको दिनमा पनि पाउने अभिलाषा पनि राखेको छु र यहाँहरूले पक्कै पनि मलाई अझ थप र रेस्पोन्सिबल बनाएर मलाई अझ थप जिम्मेवारीको रूपमा अगाडि बढ्नको लागि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु यही कुरा भन्नको लागि मलाई धेरै कुरा थियो उहाँहरूले गरेको म धेरै कुरा गर्न चाहिँ उहाँहरू मात्र एकजना प्रेसिडेन्ट आउनु उहाँकै अनुरोधमा बसेर म काम गर्नु मैले सुरु गर्नु छु
Thank you. धन्यवाद सम्पदार सबैजनालाई. मैले अब अर्को प्रश्न लिन सक्दैन किनभने हामी समयलाई हामीले इज्जत पनि गर्नुपर्ने हुन्छ. त्यसैले अब हामीले दुई मिनटको लागि भनेर राखिएको क्लोजिङ स्टेटमेन्टलाई घटाएर एक मिनटमै किन लान्छौँ भनेदेखि तपाईँहरूले धेरै बोलिसक्नु भएको छ, तपाईँहरूको बोल्ने कुराहरू धेरै छैन जस्तो मलाई लाग्छ. र यदि भयो भनेदेखि देयर आर सो मेनी सोसियल मिडियाज होइन, फेसबुक ट्विटरहरू सबै छँदैछ. यु अलवेज हेभ द्याट प्लेटफर्म टु पुट फरवर्ड यर आइडियाज एन्ड पिपुल विल हेभ अपर्च्युनिटी टु कन्भर्सेट विथ यु, मेसेज यु. त्यसैले म अब क्लोजिङ स्टेटमेन्ट चाहिँ राइट साइडबाट हाम्रो श्री पराजुलीजीबाट क्लोजिङ स्टेटमेन्ट एक मिनटको लागि दिने गरी अगाडि बढाउनको लागि म धन्यवाद सबैको. तपाईँहरूले के नसोधिनु पऱ्यो सम्पूर्ण दाजुभाइदेखि लिएर भने हामी अध्यक्षको आकाङ्क्षी रूपमा यहाँ छौँ. हामी पनि चमत्कारी व्यक्तित्व होइन, तपाईँहरू बिना हाम्रो केही चल्ने हरै छैन, हामी के गर्न सक्दै सक्दैन. आकाङ्क्षा राख्यौँ अगाडि बढ्न, समाज सेवा गर्ने प्रयास गर्ने प्रयास मात्रै गरेका हौँ. त्यसैले पदको निम्ति तिमीहरू अध्यक्ष लडेका हौ, केही प्राप्ति गर्न लडेका हौ भन्ने किसिमको सोच सबैले नराखिदिनु म वृद्धि गर्छु, नमन गर्छु. हामी भोलिन्टियर रूपमा स्वयंसेवक रूपमा समाजलाई केही गर्न सक्छौँ भन्ने प्रयास मात्र गरेका हौँ, सूक्ष्म प्रयास मात्रै हो. त्यसैले गर्दा यो कुरा अनुरोध गर्छु. अब समय खेर नफालो. उहाँले भनेको कुरालाई म सपोर्ट गर्दै म के भन्छु भने अघि नै प्रश्न आएको थियो, यसमा धेरै ठुलो आर्थिक योगदान गर्नुपर्ने हुन्छ तर त्यसको रिटर्न पनि छैन, पेन्सन पनि छैन, भ्याकेसन पनि छैन. त्यो थाहा हुँदा हुँदै त्यो जानेर यो संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा कन्फिडेन्सका साथ म आएको छु. र मेरो विगतको अनुभवले यो एनआरएनएको सुरुवातका दिन अमेरिकामा अहिले उज्याला किरण लिएर आएको अवस्थामा म पहिलो काम के गर्छु भने अरू सङ्घ संस्थाले गरेका कामहरूसँग नबाजिने हिसाबले डाटा कलेक्सन गर्ने. सकिन्छ भने हरेक च्याप्टरहरू मार्फत नेपालीहरूको सङ्ख्या कति छ र नेपालीहरूको पेसा, जाति, उमेर यो चिजलाई डिटेल रूपमा एनआरएनएले तयार गर्नुपर्छ. डाटा बेसमा 21 शताब्दी बढ्छ र मेरो सुरुवात त्यहाँबाट हुनेछ. धेरै ठुला एजेन्डाहरू हामीले एनआरएन आइसिसीका मिसन स्टेटमेन्टहरूसँग अलाइन गर्दै अगाडि बढ्नेछौँ. धन्यवाद. एनआरएन एक जुन उद्देश्य छ त्यो परिपूर्तिको लागि हरेक कुरामा विश्वासकै अवस्था छ र विश्वास प्राप्त गर्नको लागि घर दैलो कार्यक्रम गर्नैपर्छ. सबैका घरमा जाने कुरा गर्ने, आफ्नो बारेमा पहिले भन्ने म के हुँ भनेर भन्ने, त्यसपछि मात्रै उनीहरूले हामीले डाटा कलेक्सन गर्छु भन्दैमा पनि उनीहरूले त्यसरी डराएर दिँदैन थिए. अनडकुमेन्टेड कोही व्यक्तिहरू छन् भने पहिलो कुरा सबैभन्दा विश्वास छ, विश्वास चाहियो. म विश्वास बटुल्ने काम गर्छु. त्यसपछि हाम्रा बुवा आमा दाजुभाइहरूको पासपोर्टहरू रिन्यू भइरहेका थिएन, त्यो कसरी गर्न सकिन्छ. मैले नेपालमा एउटा वकिलहरूको मैले एउटा ग्रुप तयार गरिसकेको छु, म त्यस काममा लाग्छु. र त्यसपछि नेपालमा हुने हाम्रा बुवा आमा भाइ बहिनीहरू सबैलाई सहयोग गर्नको लागि सबैका घर दैलो गरी एउटा ट्रस्ट खडा गरेर हामी एउटा एनआरएन हस्पिटल चाहिँ नेपालमा बनाएर हाम्रा उहाँ भएका आफन्तहरूलाई फ्रीमा कसरी ट्रिटमेन्ट गराउन सकिन्छ म त्यो काममा निरन्तर रूपमा लाग्छु. हामी विशुद्ध सामाजिक सेवाको भावना बोकेर यसमा हामी अगाडि बढिरहेको छ. र मेरो आफ्नो तर्फबाट भन्दाखेरि पनि विशुद्ध सामाजिक सेवा गर्नको लागि नारायणमा मेरो प्रवेश गरिरहेको छु. र यसमा यो हाम्रो एनआरएनको एक्जिक्युटिभ कमिटीले मात्रै यो सबै कामहरू गर्न सक्दैन र यो 10,000 मेम्बरले मात्रै नगरिएन, यो उत्तर अमेरिकामा रहेका सम्पूर्ण प्रवासी नेपालीहरूको लागि हामीले चाहिँ सहयोगको म अपेक्षा गर्दछु. र यसमा यो कति नेपाली छन् भनेर यो खोज्ने क्रममा यो कलेक्सन डाटा कलेक्सन भन्दा पनि एनआरएनकै सदस्य भएर एक दिन कसरी देखाउन सकौँ भन्दाखेरि अमेरिकामा कति नेपाली छन् भन्दाखेरि एनआरएनको सदस्यले जानकारी गराओस् कि अमेरिकामा चाहिँ कति नेपालीहरू चाहिँ बसोबास गरेका
एनआरएनको संख्याले चाहिँ गर्न सकोस् भन्ने मेरो लक्ष्य छ। एनआरएनलाई म चाहिँ नेपाल र अमेरिकामा बस्ने नेपालीहरूको पुलको रूपमा विकास गर्न चाहन्छु र त्यसपछि राजनीतिक विचारबाट यसलाई टाढा राख्न चाहन्छु। त्यो मेरो पहिलो एजेन्डामा पनि परेको छ। कुनै पनि राजनीतिक दल र सङ्घ संगठनबाट यसलाई विशुद्ध सामाजिक सेवाको सामाजिक संस्थाको रूपमा विकास गर्ने मेरो लक्ष्य रहेको छ र यसलाई म त्यसै रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु। समाज सेवा मेरो धर्म हो, नेपालीत्व मेरो पहिचान हो। एनआरएनमा जानु मेरो एउटा समाजसेवा गर्ने अभिलाषा हो र नेपालीहरूका बिचमा एकताको अभिवृद्धि गर्नु, सद्भाव र भाइचाराको विकास गर्नु र नेपालीहरूका समस्या अमेरिकामा भएका नेपालीका समस्या त्यसलाई नेपाल र अमेरिकामा दुवै ठाउँमा सम्बोधन गर्नु मेरो उद्देश्य हो। यहाँहरू सहमत हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ। यहाँहरूले पत्याउनु भयो भने यहाँको विश्वासलाई मैले धोका दिने छैन, यहाँहरूले परिवर्तनको अनुमति गर्नुहुनेछ यो भन्दै मेरो दुई शब्द यहाँ गर्दछु र यस कार्यक्रममा भाग लिने मौका दिनुभएकोमा आयोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र श्रोताहरू यहाँ उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै दिनैदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आज हामीसँग यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका मेरा साथीहरू र फेसबुकका फ्रेन्डहरूले यहाँनिर धेरै म्यासेजहरू पठाइराख्नु भएको छ। इभन आम गेटिङ सम क्वेसन्स पनि, तर हामी त्यसलाई इन्टरटेन गर्दैनौँ। धन्यवाद यसरी चाखिएर बाहिरबाट हेरेर यसरी पठाइदिनु भएकोमा। न्युयोर्कदेखि लिएर अस्ट्रेलियासम्मबाट पोस्टहरू आइरहेका छन् र यसका साथसाथै आजको यस कार्यक्रममा तपाईँ छजना नै उपस्थित भएर यो कार्यक्रमलाई सार्थक बनाइदिनु भयो, म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरूले आफ्नो समयलाई र आफ्नो सहनशीलतालाई पनि कडीमा राखेर हामीलाई यो लाइभ प्रसारण भइरहेको अवस्थामा चुच्चा लागेर सहयोग गर्नुभयो, त्यसको लागि एकदमै एकदमै धेरै हार्दिक दिनु धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू एभ्रीवान। सबैजनालाई मेरो तर्फबाट हाम्रो पत्रकार फाउन्डेसनको आयोजकहरूको तर्फबाट हार्दिक धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू सो मच। We'll be right back.